परारै बित्यो पोहोरै बित्यो यो सालले पर्खेर दिनगते आएन कहिल्यै निष्ठुरी फर्केर दिनगते आएन कहिल्यै निष्ठुरी फर्केर बागमा फुल्ने चमेली बैसको गन्ध मलाई तानी लैजान्छ चमेली चमेली टाउको टेकेर गिदीले नभत्काउ आस्थाको ढिस्कनो तिम्रो मनको प्रीत सुन्ने प्रहरमा मुजा पर्यो दुनियाँलाई लोभ्याउने नजरमा मुजा पर्यो यो आँखाको निद भाग छ यो आँखाको निद भाग छ तिमीलाई सम्झेपछि एक दिन नारद सत्य नपुगे दयालुको गराउ हित भनी ब्रह्मताई थिया परा शरणमा खुसी गराया पनि एक दिन नारद सत्य नपुगे दयालुको गराउ हित भनी ब्रह्मताई थिया परा शरणमा खुसी गराया पनि क्या सोचो तिमी सोध भन्छु म भरजन्म घाँसतिर मनदी धन कमायो नाम केही रहोस् भनी भनेर कुवा खनायो घाँसी दरिद्र घरको तर बुद्धि कस्तो म भानुभक्त धनी भइकन किन यस्तो मेरा इनार न त सत्तल पार्टीकै छन् जे धन चिजहरू छन् घरभित्र नै छन् त्यसै घाँसीले कसरी आज दिएछ अर्ती धिक्कार हो मकन बस्नु नराखी कृति आदिकवि भानुभक्त आचार्य जसले हामीलाई जोडिदिनु भयो पृथ्वीनारायण शाह जत्तिकै नेपाली भाषाको कुरा गर्ने हो भने त्यतिकै चर्चित व्यक्तित्व यस्तो हाम्रो नेपालमा मात्र हुँदैन यो हामीले हुन त धेरै जस्तो समालोचकहरूले विभिन्न दृष्टिकोणहरू पर्सपेक्टिभहरूमा उहाँलाई हेर्ने गरिन्छ तर हामीले यस्ता महापुरुषहरू विरलै पाउने गर्छौँ र नेपालको मात्रै कुरो होइन यो विश्वमा प्रत्येक देशहरूमा यस्ता यस्ता महापुरुषहरू जन्मिदिएका हुन्छन् त्यसले त्यो देशको भाषा संस्कृतिहरू निर्माण गरिदिएका हुन्छन्। नमस्कार, म देवी गौतम भूतपूर्व भानुमाध्यमिक विद्यालय भूतपूर्व यो विद्यार्थी मञ्चको म हालको सचिव रहेको छु र हामीले यो कार्यक्रम गर्नलाई धेरै मेहनत गरेका छौँ र आज तपाईँहरूको समक्ष यसरी प्रस्तुत हुन पाइरहँदा आफूले अक्षरारम्भ गरिरहेको स्कुलमा यसरी उभिरहन पाउँदा एउटा सपना जस्तो दिमागमा सानादेखि खेलिरहेका कुराहरू पुरा भए जस्तो चाहिँ फिल भइरहँदो रहेछ। मन्त्रालयका सचिवसम्म प्रदेश सभाका सभासदसम्म यही स्कुलले उत्पादन गरेका विद्यार्थीहरू त्यहाँ पुग्नु भएको छ। यो चान्चुने कुरा पक्कै पनि होइन। हुन त अरू विद्यालय पढेका विद्यार्थीहरू पनि यो देशका ठुल्ठुला व्यक्तित्वहरू बन्नुभएको छ होला, तर भानुमाध्यमिक विद्यालयले अहिलेसम्म प्राप्त गरिसकेको ठुलो उपलब्धि भनेको ब्युरोक्रेट्स त्यो पनि टप लेभलमा प्रदेश सभा सांसद त्यो पनि एउटा नेपालकै ठुलो प्रदेश नम्बर 1 को सभासद जस्तो व्यक्तित्व शिक्षा क्षेत्रमा कुरा गर्ने भने त्यसै गरी टप लेभलमा पुग्नु भएको छ, ब्युरोक्रेटिक लेभलमा पुग्नु भएको छ, ब्याङ्कतिर पुग्नु भएको छ। देशका विभिन्न निकायमा यहाँ अध्ययन गरेका धेरै जसो व्यक्तित्वहरूले त्यो लेभल हासिल गर्नु भएको छ र यो कुरालाई अनुभूत गर्दै हामी जहाँ रहे पनि तपाईँ देशमा रहनुहोस्, गाउँमा रहनुहोस्, सहरमा रहनुहोस्, विदेशमा रहनुहोस्, तपाईँको मानसपटलमा तपाईँले पढेको विद्यालय जहिले पनि नाचिरहन्छ, घुमिरहन्छ। हामी बिर्सन सक्दैनौँ। अब हामीले बाँचिन्जेल गर्नुपर्छ भन्ने प्रणका साथ यो विद्यार्थी मञ्चले आज एउटा ठुलो कार्यक्रमको आयोजना गर्न लागिरहेको हो। म कार्यक्रमको सुरुवातमै हामी नेसनल सङ्गबाट सुरु गर्छौँ। राष्ट्रिय गीत बजाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। सबैजनालाई एकचोटि उठिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी आसन ग्रहणको कुरामा जान्छौँ। सार्वभौम फैलिएका मेची महाकाली
भानु जयन्तीको अवसरमा हामीले एउटा साहित्यिक गोष्ठी पनि होस्। हुन त हामीले यहाँ हजारौँ मान्छेहरू अगाडि मञ्चमा आसीन गराउन तत्परता थियौँ। समयको पाबन्दी, यो अहिले मृत्युवरणको समय भनिन्छ, यो संसारमा एउटा अजात शत्रुले घर गरेको बेला पनि हो। त्यसकारण पनि हामी सीमित व्यक्तिले यो कार्यक्रमलाई सम्पन्न गर्नुपर्छ, हामीले अठुट गरेको कुरालाई पुरा गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। म यतिखेर कार्यक्रममा यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन भूतपूर्व विद्यार्थी मञ्च भानु माध्यमिक विद्यालयका अध्यक्ष भोला कुमार मैनालीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सुरुमै उहाँलाई 2 शब्द राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आज 208औं भानु जयन्ती तथा शालिकना वारण कार्यक्रममा उप विद्यार्थी मञ्चले गर्न आँटेको काम कोही पूर्व, कोही पश्चिम, कोही उत्तरतिर, कोही देश विदेशतिर गयौँ। त्यो ग्रुपमा हामी विभिन्न क्षेत्रबाट सम्मान लिएर बसिराख्ने साथीभाइहरू त्यसमा जोडिन थाल्नुभयो। जोडिँदै क्रममा हामी 40-50 जना साथीभाइहरूको जमघट भयो र धेरै पछाडि साथीभाइहरूसँग कुराकानी गर्दाखेरि एउटा उत्सुकता, कौशलता, मनमा अनेक खालको कुराहरू उत्पन्न हुँदो रहेछ। धेरै वर्ष पछाडि साथीहरूसँग कुरा हुँदा कहिले भेटौँ, कसो गरौँ, कहाँ भेटौँ भन्ने कुराहरू चल्न थाल्यो। सबै साथीभाइले एकचोटि भेटघाट कार्यक्रम राखौँ भन्नुभयो। त्यसै सिलसिलामा हामीले एउटा भेटघाटको कार्यक्रमलाई पिकनिकको आयोजनामा 2077 साल माघ 24 गते शनिबारको दिन पारेर हामीले पिकनिकको आयोजना गर्यौँ। त्यति बेलै हामी 50-60 जना भूपू विद्यार्थीहरू सामेल भएर हामीले त्यहाँ सामान्य छलफल गऱ्यौँ, धेरै शिक्षाहरू हासिल गऱ्यौँ र त्यसको लागि हामीले पनि स्कुलमा केही योगदान गर्नुपर्छ भन्ने सबैको एकमत भयो। लालजोडाका प्रधानाध्यापक श्री राम कुमार सरको अध्यक्षतामा हामीले एउटा भूपू विद्यार्थी मञ्च गठन गऱ्यौँ र त्यो पहिलो गठनकै कार्यक्रममा हामीहरूले चाहिँ अब के गर्ने, कसो गर्ने भन्दाखेरि ल यो भानु स्कुलमा चाहिँ एउटा भानुभक्तको सालीको जरुरत छ। नामै भानु माध्यमिक विद्यालय, त्यस कारणले हामीले त्यो अनुसार विभिन्न साथीभाइहरूले रकम पठाइदिनु भयो। त्यही अनुसारले हामीले शालिक स्थापना गऱ्यौँ। अब केही क्षणमा हाम्रो शालिकना वारण हुन्छ र देश विदेशमा रहनुहुने साथीभाइहरूले जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूको कार्यक्रम पनि पछाडि हुने नै छ। हामी निरन्तर भानुमावि विद्यालयको स्तर उन्नति प्रगतिको लागि हामी लागि पर्नेछौँ र योभन्दा पछाडि अर्को कार्यक्रम गर्न लागिरहेछौँ। यो सानो छोटो जानकारीको लागि जानकारी गराउँदै म यो मञ्चबाट सचिव देवीप्रसाद गौतमज्यूलाई आग्रह गर्दछु। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। म यसै बिचमा यो सेड्युल अनुसार नै हामी अगाडि बढिरहेका छौँ। जो यो कार्य समितिमा हुनुहुन्छ म नाम उच्चारण गर्दै जान्छु, त्यही अनुसारले अगाडि आइदिनु होला। अध्यक्षज्यू अगाडि आइसक्नु भएको छ। त्यसै गरी हाम्रो यस भानु माध्यमिक पूर्व विद्यार्थी मञ्चका हाम्रा सदस्यहरूलाई म एकपछि अर्को गरी बोलाउनेछु। उपाध्यक्ष गोमादेवी भट्टराई बरालज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष गिरिराज लिम्बुज्यू हुनुहुन्छ, अगाडि आइदिनु होला। सहसचिव दुर्गा प्रसाद भट्टराईज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडिको लाइनमा रोस्टरमा रहिदिनु होला। त्यसरी कोषाध्यक्ष हुनुहुन्छ गणेश प्रसाद ढुङ्गेल, यसै स्कुलका कर्मचारी पनि हुनुहुन्छ, विद्यार्थी पनि हुनुहुन्छ, अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्यहरूमा हुनुहुन्छ मन्जु गौतम नेपाल, केशव शिवापट्टि, गणेश प्रसाद नेपाल, दुर्गा प्रसाद ढुङ्गेल ज्यू अगाडि आइदिनु होला। अशोकजन बस्नेत, पूर्णबहादुर मानाङ्गो ज्यूलाई पनि मैले अगाडि बोलाएँ। निर्मला उडारी हुनुहुन्छ। त्यसै गरी नारायण थापा हुनुहुन्छ, अगाडि आइदिनु होला। गणेश प्रसाद घिमिरेज्यू हुनुहुन्छ, अगाडि आइदिनु होला। पुण्य खरेलज्यू हुनुहुन्छ, अगाडि आइदिनु होला। पुष्ट प्रसाद अधिकारीज्यू पनि हुनुहुन्छ, अगाडि आइदिनु होला। यसै गरी समितिमै चाहिँ रहनुभएका अर्का सदस्य हुनुहुन्छ पार्वता घिमिरे ढकालज्यू, जो जाँगरिला महिला कृषि सहकारीका दमकका अध्यक्ष समेत हुनुहुन्छ, अगाडि आइदिनु होला। र जति पनि हामी यो समितिमा नरहे पनि मैले यतिखेर सबैलाई एकैचोटि सम्झिन चाहेँ।
यो कमिटी अहिले हाम्रो तदर्थको रूपमा रहेको छ र यसैले यो शालिग निर्माणको कामहरू अगाडि बढाएको हो। यहाँहरूलाई यो फोटो सेसनपछि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यथास्थानमा गएर बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्ना हजुरबुवाबाट यो कुरा घरमै उहाँले स्कुलको जुन अध्ययनको कुरा थियो अगाडि बढाउनु भएको थियो र जब जेल बस्नुभयो भानुभक्त हुन त मैले भन्दा पनि यहाँ समालोचकहरू पनि उपस्थित हुनुहुन्छ। धेरै साहित्य अनुरागी साहित्य झापा जिल्ला मात्रै नभएर प्रदेश नै हल्ला हुन सक्ने साहित्यकारहरूको उपस्थित रहेको छ। म एकपछि अर्को अतिथिहरूलाई यहाँ बोलाउने नै छु र म अब यतिखेर चाहिँ जान चाहन्छु आसन ग्रहणतर्फ। त्यसपछि हामी सिधै अनावरणतर्फ जानेछौँ र कार्यक्रमलाई अगाडि बढाउनेछौँ। म यस अगाडि चाहिँ सल्लाह मुताबिक अगाडि बढ्न चाहन्छु। प्रमुख अतिथिभन्दा म अतिथिगणहरूबाट अगाडि कार्यक्रम बढाउँछु र प्रमुख अतिथिसम्म आउने गर्दछु। म सुरुमै यतिखेर बोलाउन चाहन्छु पूर्व व्यवस्थापन समिति जो यो भानुमाविलाई अथक योगदान तपाईँहरूको सल्लाह सुझाव मुताबिक यो विद्यालय अगाडि बढिरहेको छ। अगाडिका पूर्व व्यवस्थापन समिति अहिले त यस नगरपालिकाका वडा अध्यक्ष नै चाहिँ अथवा नेपालका प्रत्येक गाउँपालिका नगरपालिकाका वडा अध्यक्ष त्यस सम्बन्धित विद्यालयका व्यवस्थापन समिति अध्यक्ष पनि हुने चलन छ। पहिलाका नामहरू म उच्चारण गर्दै जान्छु। यथास्थानमा आएर अगाडि आएर बस्दिनु होला। याम बोकिमज्यू हुनुहुन्छ यहाँ उपस्थित भने अगाडि आइदिनु होला। अतिथिको रूपमा मैले यहाँ अगाडि हजुरलाई बोलाएँ। त्यसै गरी देवी प्रसाद गुरागाईज्यूलाई म अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पशुपति अधिकारीज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। भने निवर्तमान शिक्षक अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्थ्यो डम्बर निरौलाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व प्रधान अध्यापक जसले यस भानु माध्यमिक विद्यालयको लागि एउटा प्रशासन एडमिनिस्ट्रेटिभ लेभलमा रहेर जुन तरिकाले यहाँको गाइडेन्समा यो विद्यालय अगाडि बढ्यो उहाँलाई म सम्झिन चाहन्छु र अगाडि अतिथि आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। पूर्व प्रधान अध्यापकहरू हुनुहुन्छ रूपनारायण पाण्डेज्यू, यदि तपाईँ कार्यक्रममा उपस्थित हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी हुनुहुन्छ गजेन्द्र थेबेज्यू, सर आदरणीय सर गजेन्द्र थेबेज्यू उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यसै गरी केशव प्रसाद रिजाल सरलाई पनि म अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु र त्यसै गरी म यतिखेर सम्झिन चाहन्छु उपस्थित पनि हुनुहुन्छ टेकनाथ शिवाकोटी सरलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म त्यसै गरी अतिथिको रूपमा यहाँ निम्ता गर्न चाहन्छु हाम्रो यो मूर्ति जुन अनावरण एकैछिनमा हुँदैछ भानुमाध्यमिक विद्यालयमा यसको प्राङ्गणमा मूर्तिकार हिम्मत नेमाङज्यू जो कन्काई निवासी हुनुहुन्छ यदि तपाईँ उपस्थित हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी शिवलाल अधिकारीज्यूलाई अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्भवतः पुराना मध्येका एक विद्यार्थी र लामो समय दैनिक सेक्टरमा उहाँले आफ्नो योगदान दिनुभएको छ। त्यसै गरी सुरेन्द्र दाहाल सर जो नगरपालिका शिवशताक्षी नगरपालिकाका शिक्षा प्रमुख हुनुहुन्छ उपस्थित हुनुहुन्छ भने म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यवस्थापन समिति र सबैभन्दा छुटाउनै नहुने नाम धुपसिंह राजवंशीज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 2024 सालतिरको कुरा हो, उहाँको अगुवाईमा यो स्कुल अगाडि बढेको थियो। त्यसै गरी म अहिले वर्तमान प्रधान अध्यापक रामकुमार कुँवरज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यवस्थापन समिति अध्यक्ष तथा नगरपालिकाका प्रवक्ता त्यसै गरी पूर्व विद्यार्थी र अहिले वडा नम्बर 7 का अध्यक्ष नवीन कुमार इजमज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आज हामीले धेरैजना विशिष्ट व्यक्तित्वहरूलाई निम्ता गरेका थियौँ। त्यसमध्ये अहिले हामीलाई आइसक्नु भएको छ नगरपालिका शिवशताक्षी नगरपालिकाका प्रमुख चन्द्र कुमार शर्मा सरलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जो आजका हाम्रा प्रमुख अतिथि मैले सुरुमै पनि भनेको थिएँ साहित्य भनेपछि साहित्य अनुरागी हुनुहुन्छ। 4वटा ठुल्ठुला महाकाव्यहरू लेखिसक्नु भएको छ। चन्द्रहंस 2064, श्रीवत्स 2064, मल्लिका र आमा 2074मा उहाँले लेख्नु भएको छ भने शोक काव्यमा तारा शोक काव्य लेख्नु भएको छ। प्रमोदद्वारा खण्डकाव्य, मित्र कविता कुञ्ज, परिवर्तन कथा सङ्ग्रह, महाकाव्य र खण्डकाव्यहरूले धेरै धनी बनाएको छ हाम्रो नेपाली साहित्यलाई। आसन ग्रहणकै क्रममा रहेको छु। विधान मस्यौदा समितिका सदस्य पनि हुनुहुन्छ, यस पूर्व विद्यार्थी पनि हुनुहुन्छ र अहिले लामो समय यही विद्यालयमा अध्यापन पनि गराउँदै आउनुभएका नारद प्रसाद कोइराला सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी सल्लाहकार समिति सदस्य गणेश भट्टराईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संरक्षक क्यानाडा निवासी, सायद यो कार्यक्रमको लागि भनेर फ्लाइट पनि 2 हप्ता डिले गर्नुभएको थियो, सम्भवतः आइपुग्नु भएको छ छैन। शान्तिराम मैनालीज्यू यदि उपस्थित हुनुहुन्छ भने तपाईँ अगाडि आइदिनु होला। विवश बलिभद्र कोइरालाका कविताहरू हामीले बारम्बार सुन्दै आइरहेका छौँ। दिलीप घिमिरेज्यू सहकर्मी नै हुनुहुन्छ हाम्रो टेलिभिजनमा पनि। उहाँका कविता प्रयागराज काफले युवाका ढुकढुकी हुन्। उहाँको कविता युट्युबमा आधुनिक कविता धेरैले सर्च गरेको पाइन्छ। जीवनाथ सुवेदी सर हुनुहुन्छ समालोचक। मैले एक यो नाम चाहिँ मैले सुरुमै तपाईँहरूको व्याख्या गर्न भने मैले अतिथिकै रूपमा तपाईँहरूलाई साहित्यकारको रूपमा र आज कविता पनि वाचन गर्नुहुनेछ खलिदा खुसीज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्भवतः अन्धवय हुनुहुन्छ र धरमपुर निवासी प्रयागराज काफले आधुनिक कविताका राम्रा कविको रूपमा प्रयोग गर्नुहुन्छ। प्रयागराज काफ्लेज्यू अगाडि आइदिनु होला। जीवनाथ सुवेदी सर कन्काई निवासी हुनुहुन्छ। तपाईँको समालोचना आज हामी भानुभक्त आदिकवि भानुभक्तको विषयमा पक्का पनि सुन्नेछौँ। सेलिङ केसीज्यू हुनुहुन्छ झेजिले निवासी, सम्भवतः यही नगरपालिका। सेलिङ केसीज्यूलाई अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयका पूर्व विद्यार्थी दर्शन गरे चर्चित ढुङ्गेलज्यू पनि म अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने हेमनाथ अधिकारी दमक प्रज्ञा प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। हेमनाथ अधिकारी सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र क्यानाडा निवासी शान्तिराम मैनालीज्यू हाम्रो संरक्षक पनि हुनुहुन्छ। उहाँलाई अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले यो सँगसँगै आजका प्रमुख अतिथि मित्र प्रसाद दाहालज्यूलाई यो हाम्रो ब्यानरमा एउटा हामीले लाइन कोरेका छौँ। त्यसपछि हामी सिधै अनावरण कार्यक्रममा प्रवेश गर्नेछौँ। पछि भनेर कुवा खनायो घाँसी दरिद्र घरको तर बुद्धि कस्तो म भानुभक्त धनी भइकन क्या यस्तो। 208औं भानु जयन्ती तथा शालिग अनावरण कार्यक्रम 2078 असार 29। आयोजक भूतपूर्व विद्यार्थी मञ्च श्री भानु माध्यमिक विद्यालय। धेरै धेरै धन्यवाद सर। यो सँगसँगै हामी सिधै सरकै अगुवाईमा र हाम्रा समितिका अध्यक्ष भोला कुमार मैनालीज्यू र सम्पूर्ण विशिष्ट अतिथि र सम्पूर्ण अतिथिहरूको साथमा हामी रिबन काट्दै अनावरण कार्यक्रमतर्फ लाग्नेछौँ। नवीनजी भाइ पहाड़वती देश देश श्री कृष्ण ब्राह्मण किया पहाड़वती देश देश श्री कृष्ण ब्राह्मण किया खूब चाकुल आर्य वंशी हुन गई सब कर्ममा मन दिया विद्यामा पनि जो धुरन्धर भई दिया तिनको नातिम भानुभक्त बनी हूँ तिनको नातिम भानुभक्त बनी हूँ यो जानी चिन्नी दिया तिमी सोर भन्छु म भनी मर्जी भयो जसै ब्रह्माको करुणा बुझेर ऋषिले इच्छा भयो गर्नु
आउला जब यो कली बकटमा प्राणी दुराचार भई सबैलाई मैले अगाडि आउन हार्दिक अनुरोध गरेँ। कार्यक्रम हामी अगाडि बढाउन कति पनि ढिला गर्ने छैनौँ। मैले कार्यक्रमको सुरुमै यतिखेर कार्यक्रम हेर्न सजिलो चाहिँ अब यो हुन त हाम्रो फर्मेटमा जहिले पनि अतिथि विशिष्ट अतिथि र प्रमुख अतिथिलाई अगाडि यसरी मञ्चतिर हामी राख्छौँ, हाम्रो चलन हो। तर यही कार्यक्रम हजुरलाई सजिलो ढङ्गले हेर्न चाहिँ अगाडिको रोमा गएर बस्दिनु भयो भने कार्यक्रम हेर्न चाहिँ मजा हुन्छ। त्यसो हुँदा मैले सबैलाई सोही क्रम अनुसार अगाडि यो फर्स्ट रो खाली गरिदिनु होला। हामी सबैजनाले पहिलो रोमा सम्पूर्ण अतिथि विशिष्ट अतिथि र प्रमुख अतिथिज्यूहरूलाई हाम्रो अभियानको पहिलो चरणको कार्यक्रम सुसम्पन्न गर्न गइरहेका छौँ। हामी यी कुरा भनिरहेका छौँ, भानुमारी हाम्रो सान, यसका लागि दिन्छौँ हामी जिउ र ज्यान। शिक्षा क्षेत्रको स्तर उन्नति हाम्रो पहिचान, भानुमाविलाई चिनाउने भूतपूर्व विद्यार्थीहरूको अभियान हो। यही अभियान लिएर आज हामीहरू 2008औं भानु जयन्तीको शुभ अवसर पारेर शालिग अनावरण कार्यक्रम लिएर हजुरहरूको सामु उपस्थित भएका छौँ र यो शालिग अनावरण कार्यक्रमलाई यो अवस्थासम्म पुर्याउनु हुने सहयोगी मनका हातहरू अनि मेरा प्रवासमा रहेर खाइ नखाइ गरेर पसिना बगाएर कोभिडको अवस्थामा पनि आर्थिक सङ्कलन गरेर पठाउनु हुने सम्पूर्ण मेरा सहयोगी मनका दाता मेरा भूतपूर्व विद्यार्थीहरूलाई म स्टेजबाटै सल्युट गर्न चाहन्छु। मैले आज भन्नै पर्ने हुन्छ विश्व आज कोभिडले ग्रस्त पारिरहेको बेला पनि रात दिन नभनिकन कमाएको जुन अलिकति आर्थिकलाई आफ्नो गाँस काटेर भानुमाविको निमित्त पठाउने यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम मैले लिनै पर्छ। आज उहाँले यो शालिग स्तम्भदेखि लिएर शालिग पुनर्निर्माणको निम्ति यो विद्यालयको स्तर उन्नतिको निम्ति जुन योगदान गर्नुभएको छ, उहाँले जुन फेसबुक र युट्युबको मार्फतबाट पनि हेरिरहनु भएको छ भने उहाँलाई म यो स्टेजबाट सम्पूर्ण भानुमाविको भूतपूर्व विद्यार्थीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई म यहीँबाट सल्युट गर्न चाहन्छु। उहाँ हुनुहुन्छ राजु राई। स्वतन्त्र तरिकाले विद्यालयको स्तर उन्नति र आगामी दिनमा यो विद्यालयलाई नमुना विद्यालय बनाउनको निमित्त एकदम प्रयास रहनेछ। तपाईँहरूको माया ममता स्नेह अनि सल्लाह सुझाव हामीले पाइरहनेछौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको सल्लाह सुझाव माया ममता अनि स्नेह पायौँ भने आगामी दिनका कार्यक्रमहरू लिएर हामी दोस्रो तेस्रो चरणका कार्यक्रमहरू लिएर आउनेछौँ भन्ने प्रतिबद्धता गर्दै यो कोभिडको महामारीमा टाढा टाढाबाट हाम्रो निमन्त्रणालाई स्वीकार्दै आउनुहुने प्रमुख अतिथि विशिष्ट अतिथिगण र सम्पूर्ण महानुभावहरू अनि आज यो कार्यक्रममा सरिक हुन पाउनु भएको छैन जो सहयोगी मनका दाताहरू हुनुहुन्छ, हाम्रा भूतपूर्व विद्यार्थी मञ्चका साथीहरू जसले फेसबुक र युट्युबको माध्यमबाट लाइभ हेरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक आभार प्रकट गर्दै हार्दिक नमन गर्दै सम्पूर्ण हाम्रो भूतपूर्व विद्यार्थी मञ्चको आयोजक टिमको तर्फबाट र सिङ्गो विद्यार्थीको टिम अनि भानुमाविको तर्फबाट हार्दिक आभार प्रकट गर्दै हार्दिक धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। सुस्वागतम सुस्वागतम सुस्वागतम। धन्यवाद। मनलाई संयोजन गर्ने योगको ध्येय हो, प्राचीन कालीन ऋषि मुनिको सत्कर्म योग हो, मानव जनलाई ज्ञान चक्षु खोल्ने साधना योग हो, भड्केको मन र सड्केको तनलाई जोड्नु नै योग हो, एबरिलाई दाजु र भाइ योगमा लगाउन। यो चाहिँ लोक भाकाको कविता भनौँ यसलाई राम्रो ढङ्गले प्रस्तुत गरिदिनु भएकोमा एकपटक मलाई जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म भानुभक्ततर्फ फर्किएँ। मैले धेरै समालोचनाहरू पढेँ, आर्टिकलहरू पढेँ। यो कार्यक्रम सञ्चालन गर्ने जब जिम्मेवारी मलाई यो समितिले दियो तब मैले पढ्नु पनि पर्थ्यो ताकि मैले मञ्चमा आएर तपाईँहरूसँग धेरै कुराहरू सेयर गर्न सकौँ। भानुभक्त जब जेल परे
जेल परिसकेपछि चाहिँ उहाँ साँच्चैको भानुभक्त भएर निस्किनुभयो, जसलाई 1925मा मृत्युवरण गर्नुभएका भानुभक्त 1948मा अर्का धरोहर अथवा अर्को साहित्यिक भण्डारका व्यक्तित्व युवा कवि मोतीराम भट्टले चिनाइदिनु भयो। झन्डै 25 देखि 48को समय भनेको झन्डै 25 अथवा 22-23 वर्षपछि अर्का विद्वान जन्मिएपछि ती विद्वानको परिचित भयो। उहाँको सिमानामा एकचोटि झगडा पर्यो। हाम्रो पनि यदाकदा सिमानामा तपाईँ बसिरहेको घरमा अथवा तपाईँको जग्गा जमिनमा कहिलेकाहीँ सिमानाको मान्छेसँग झगडाहरू परिरहेकै हुन्छन्। त्यो बेला 200 वर्ष अगाडि पनि भानुभक्त आचार्यको फाँट थरी गरेका एकजना व्यक्तित्वसँग झगडा परेको थियो। भानुभक्त आचार्यले आफ्नो घरमा राखिएका अथवा त्यतिखेरको चलनै बाँसका झिटाहरूले अथवा बाँसका भाटाहरूले घर बनाइन्थ्यो। बाट यस्ता यावत किस्साहरू सुन्न चाहन्छु र उहाँलाई यो स्टेजमा अगाडि बढाउन चाहन्छु। यन्नबे भागने लग्न संस्कारो नान्यथा भवेत् भन्छ कि पहिल्यै माटोमा नै रङ मिसाएर फेरि मुछेर अनि गाग्रो घडा बनाए पनि त्यो नफुटुन्जेलसम्म त्यो रङ जाँदैन अरे। कारण यो दिमागमा भानुभक्त जहिलेसुकै जन्मेका हुन् तर हाम्रा लागि 71 सालमा जन्मेका हुन् भन्ने एउटा छाप बसेको हुनाले त्यही अभिव्यक्ति म दिन चाहन्छु। यहाँ ठिकै छ, समालोचकहरूले खोजी गर्छन्। त्यस्तै खोजीकै क्रममा भन्ने हो भने भानुभक्त आचार्य पहिला म थोरै परिचय पनि हो, किन मेरो भागमा परेको विषय कुरा गर्छु। र भानुभक्त आचार्य धनञ्जय आचार्य र धर्मादेवी आचार्यका सुपुत्रका रूपमा उनको जन्म भएको थियो र उनका हजुरबाको नाम अब अहिले नानीहरूले बुवा भन्छन्, अब हामी जीवा भन्थ्यौँ। अब हजुरबाको नाम चाहिँ श्रीकृष्ण आचार्य, पण्डित श्रीकृष्ण आचार्य थियो र भानुभक्त आचार्यले नै भनेको श्लोक उहाँले पनि भन्नुभएको छ, त्यो आइरहेको छ कि मैले चाहिँ बाजे अथवा श्रीकृष्ण आचार्यसँग पढेको हुँ भनेको छ। त्यही कुराहरू लेखेको हामी पढ्न पाउँछौँ र त्यसपछि बनारस गएर पनि उनले पढेका हुन् भन्ने छ। र भानुभक्त आचार्यको शिक्षाको बारेमा औपचारिकताका बारेमा खास केही भेटिएको छैन। तैपनि भानुभक्त आचार्य संस्कृत साहित्य, संस्कृत व्याकरण तथा ज्योतिषमा राम्रो दखल भएका थिए भन्ने कुरा उनका लेखहरूबाट, उनका कविताहरूबाट अभिव्यक्त हुन्छ। र संस्कृतमा दखल नभइकन रामायण जस्तो संस्कृतको ग्रन्थलाई नेपाली भाषानुवाद गर्न सम्भव थिएन त्यो बेलामा। अहिले हामी विभिन्न यो सञ्चार माध्यम छ, युट्युब छ, के छ नेटका माध्यमबाट सामग्रीहरू भेटेर अध्ययन गर्न सक्छौँ, तर त्यो बेलामा त्यो परिस्थिति थिएन। त्यति बेला सायद मलाई विभिन्न टीकाहरू पनि पाउन गाह्रो थियो होला, व्याख्याहरू पाउन पनि गाह्रो थियो होला। त्यो बेलामा रामायण के भनेको छ भने कसैले चाहिँ वाल्मीकि रामायण भनेका छन्, कसैले अध्यात्म रामायण भनेका छन्। जे रामायणका धेरै एडिसनहरू छन्। जे भए पनि संस्कृतको रामायण अनुष्टुप छन्द प्राय लेखिएको रामायणका श्लोकहरूलाई यथाभाव विभिन्न सार्वत्रिक छन्द, शिखरणिक छन्द, मालिनी छन्द, श्रद्धरा छन्द, यी विभिन्न छन्दमा सहज रूपमा नेपाली भाषामा भावानुवाद गर्ने व्यक्तिको रूपमा भानुभक्त आचार्यलाई हामी पाउँछौँ। र उपजीव्य कवि हुन्। उपजीव्य कवि भन्नाले नेपाली साहित्यमा पछि जुन कविता विधा खास गरी छन्दबद्ध कविताको एउटा चाहिँ धारा अगाडि बढेको छ, त्यसका स्रोत, त्यसका प्रेरणाका स्रोतको रूपमा भानुभक्त आचार्य रहेका छन् कि हामीले पढ्न पाएका छौँ। बालकृष्ण समले पनि भानुभक्त आचार्यका श्लोक राखेर अनि त्यहाँदेखि श्लोकबद्ध लेखेको भनेर उल्लेख पाइन्छ। त्यसकारणले एकजना आदर्श उपजीव्य कविका रूपमा हामी भानुभक्त आचार्यलाई लिन्छौँ नेपाली साहित्यमा। र खास गरिकन भानुभक्त आचार्यले संस्कृतको ग्रन्थलाई नेपाली भावानुवाद गरे पनि त्यसमा मौलिकता पाइन्छ। हामी भानुभक्तीय रामायण पढ्दाखेरि हाम्रो दिमागमा चाहिँ राम लक्ष्मण सीताहरू चाहिँ दौरा सुरुवाल लागेकै हुन सक्छन् अथवा नेपाली जङ्गलमा घुमिरहेका हुन सक्छन्। त्यो किसिमको एउटा चाहिँ भाषाले गर्दाखेरि त्यो एउटा मौलिकपन दिएर जुन भावानुवाद गरेका छन् त्यो सिटिमिटी कुरा होइन। त्यो बेलामा आजभन्दा 200 वर्षभन्दा पनि अगाडिको कुरा हो र त्यो उनको ठुलो महत्त्वपूर्ण योगदान छ। यो अध्यात्म चिन्तनतर्फ उनको अभिप्रेरणा छ भने अर्को भाषिक झम्कृति, एउटा भाषिक आनुप्रासिकता, भाषिक तुकबन्दी, भाषिक एउटा चाहिँ सौन्दर्य पनि हामी श्लोकहरूमा बडो सुन्दर पाउँछौँ। र यसरी चाहिँ भानुभक्त आचार्यमा अब खास एकदमै भन्नुपर्ने कुरा चाहिँ अघि पनि प्रश्न आएको छ कि उनी भाषिक एकीकरणका व्यक्तित्व हुन्। पृथ्वीनारायण शाह चाहिँ नेपाल एकीकरण अभियन्ताका एउटा पहिलो स्टेजका पहिलो तहका व्यक्ति हुन् भने भानुभक्त आचार्य नेपाली भाषालाई एकीकरण। अब यसको प्रसङ्ग के हो भनेदेखि वास्तवमा अघि उहाँले भन्नुभयो भानुभक्तको जीवनकालमा कृतिहरू छापिएनन्, लेखिए मात्रै। र भानु अथवा सूर्यको प्रकाश
पाएपछि मोती टल्कन्छ भन्छौँ हामी, तर यहाँ चाहिँ के देखिन्छ भने मोतीले चाहिँ भानुको प्रकाशलाई टल्काएको हामी देख्छौँ कि मोतीराम भट्टले भानुभक्त आचार्यका कृतिहरू समेटेर भानुभक्तीय रामायणलाई 1942 सालमा प्रकाशन गरेपछि यो चाहिँ के भयो त भन्दा नेपालीहरू प्राय बनारस जाने र त्यहाँ कृति प्रकाशन भइसकेपछि सबैले पढ्ने र यी चाहिँ हाम्रा नेपालका कवि हुन्, नेपाली भाषाका कवि हुन्, नेपाली जातिका कवि हुन् भन्ने कुरा चाहिँ देश विदेशमा बस्ने नेपालीहरूले थाहा पाए। त्यस कारणले अनि भानुभक्तलाई आदिकवि पनि मोतीराम भट्टले नै दिएको भनिन्छ। तर अब आदिकवि सुरुको कवि भन्ने त भानुभक्त आचार्य आदिकवि होइनन्, किनभने के पाइन्छ भन्दा 1826 मा सुभानन्द दासद्वारा लेखिएको पृथ्वीनारायण शाहसँग सम्बन्धित वीरवन्दना कविता नेपाली भाषाको अहिलेसम्म प्राप्त लेख्य पहिलो कविता भनेर मानिएको छ। अब 1826 उनी जन्मे 1871 अथवा 69 कति हो होइन, भनेपछि त्यसपछि पनि त्यो बिचमा पनि धेरै पहिला सुरुमा लोक भाकामा लोक लयमा नै नेपाली कविताहरू लेखिए, मौलिक विषयवस्तुहरू लेखिए, फेरि बिचमा चाहिँ कृष्ण भक्ति धारा अन्य आए जहाँ चाहिँ संस्कृत शास्त्रीय छन्दलाई नेपाली लयमा भावानुवाद गर्ने श्लोकानुवाद गर्ने परम्परा पनि आयो र त्यसपछि भानुभक्त आचार्यले अनि रामायणको उल्था र अरू मौलिक कविताहरू लेखे। अब यसरी हेर्दा उनी आदिकवि हुन् जस्तो लाग्दैन। महाकाव्यको दृष्टिकोणले हेर्ने पनि भानुभक्त आचार्यभन्दा पहिला उदयानन्द अर्यालले पृथ्वीन्द्रोदय नाम गरेको महाकाव्य लेखिसकेका थिए। त्यो महाकाव्य पनि आइसकेको थियो। भानुभक्त आचार्यले लेख्नुभन्दा पहिला महाकाव्यसम्मका कृतिहरू लेखिसकेका थिए। त्यसकारण भानुभक्त आचार्यलाई कसरी आदिकवि भन्नु भने यही कुरा हो कि भानुभक्त आचार्यको सरलता सहजता प्रचार सबैले थाहा पाउने सबैले बुझ्ने र यो योगदानका कारणले गर्दा वास्तवमा उनलाई जुन उपाधि दिइयो त्यो सही छ। त्यस कारण भानुभक्त आचार्य आदिकवि हुन् भनेर हामी स्वीकार्न सक्छौँ र उनलाई सम्मान गर्न सक्छौँ। र यसरी भानुभक्त आचार्यको बारेमा धेरै कुराहरू भन्न सकिन्छ, तर म अलिकति सिलसिला मिलाएर भन्न पनि सहज भनौँ न भइरहेको छुइनँ कि जस्तो लागिरहेको छ। फेरि अरू कुरा हतारका पनि कुराहरू छन्, त्यस कारणले म थोरै भन्दै मलाई यो अवसर दिनुभएकोमा आयोजकहरूलाई र यहाँका सम्पूर्ण महानुभावहरूलाई आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद। साहित्य क्षेत्रमा धेरै योगदान पुर्याएका साथीहरू हुनुहुन्छ, पुराना पाका पुराना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूको बिचमा मैले साहित्यको व्याख्या गर्न साहित्य मलाई थाहा छैन। मैले साहित्य बुझेको भनेको के हो भने साहित्यले मान्छेको यथार्थ कर्मको चित्रण गरेको हुन्छ, मान्छेको भावना बोकेको हुन्छ, चित्रण गरेको हुन्छ भन्ने मैले बुझेको छु। तर त्यो साहित्यभित्र यसो गहिरेर हेर्ने हो भने साहित्यले धेरै ठुलो राष्ट्रलाई योगदान गरेको हुन्छ। म आजको यो कार्यक्रममा जीएस भानु माध्यमिक विद्यालयमा पढ्नुहुने पूर्व विद्यार्थी साथीहरू, पूर्व विद्यार्थी मेरा कतिपय अग्रज आदरणीय व्यक्तित्व भइसक्नु भएको छ। म पनि 50 देखि धेरै उकालो लागिसकेँ, अब ज्येष्ठको हाराहारीमा पुग्न आँटिसकेँ। तर मभन्दा पनि ज्येष्ठहरू हुनुहुन्छ यो विद्यालयमा पढ्ने पूर्व विद्यार्थी मञ्चका आदरणीय व्यक्तित्वहरू। कतिपय धेरै साथीहरू यस विद्यालयमा अध्ययन गर्नुभएछ, आदरणीय व्यक्तित्वहरू बन्नुभयो, भाषाविद बन्नुभयो, तपाईँहरू साहित्यिक क्षेत्रमा धेरै अगाडि बढ्नुभएको छ। यो लालझोडाले धेरै साहित्यकर्मीहरू पनि जन्माएको रहेछ भन्ने मैले बुझेँ। यो लालझोडा माध्यमिक विद्यालयले धेरै डाक्टर इन्जिनियरहरू पनि जन्माएको रहेछ, धेरै विद्वानहरूको जन्म दिएको रहेछ। त्यसमा अत्यन्त मलाई खुसी लागेको छ। हाम्रो नगरपालिकाको भानु माध्यमिक विद्यालय, अहिले यहाँ हेड सर यही हुनुहुन्छ, वडा अध्यक्षज्यू यही हुनुहुन्छ। यो विद्यालय विशेष गरी नगरपालिकाको शिक्षा क्षेत्रको गहनाको विद्यालय मैले सम्झेको छु। एउटा मुलुककै अत्यन्तै आदि कवि, मुलुकले मानेको, देशले मानेको, सबै नेपालीहरूले मानेको एउटा यो आदिकविको मूर्ति यो विद्यालयमा स्थापना गर्न सफल हुनुभएको छ। उहाँहरूलाई म पूर्व विद्यार्थी मञ्चका सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण पदाधिकारीहरूलाई म नगरपालिकाको तर्फबाट, सिङ्गो नगरवासीहरूको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो 208औं भानु जयन्ती तथा शालिग अनावरण दिवस अत्यन्तै भव्य र सभ्य ढङ्गले, सुन्दर ढङ्गले सम्पन्न होस्, हार्दिक कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। दिवस बलिभद्र कोइराला, उहाँको नाम सुन्ने बित्तिकै धेरैलाई मजा पनि लागिसक्यो होला। मजाका कविताहरू प्रदेश नम्बर 1 मा चर्चित
कवि पनि हुनुहुन्छ। म उहाँलाई हार्दिक आग्रह गर्दछु। स्वागत छ सर। धन्यवाद। अत्यन्तै प्रिय, अत्यन्तै ऊर्जाशील, अग्रजदेखि समकालीन हुँदै नयाँ पुस्ताका सिर्जनाका गोरेटोहरूलाई मूलधारमा ल्याउन अविराम प्रयत्न गर्ने मेरो एउटा सिर्जनाको सहयात्री देवी सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। थामे पनि छुटी जाने, छोडेपछि फुटी जाने, जिन्दगी काँचको चुरा रहेछ। थामे पनि छुटी जाने, छोडेपछि फुटी जाने, जिन्दगी काँचको चुरा रहेछ। सम्झे पनि दुखाउने, बिर्से पनि दुखाउने, माया त नमिठो कुरा रहेछ। जिन्दगी काँचको चुरा रहेछ। कोही भन्छन् माया सुख हो, जिन्दगीको सुन्दर स्वर्ग हो। लाएपछि चाल पाएँ, पाएपछि हार खाएँ, माया त धारिलो छुरा रहेछ। सम्झे पनि दुखाउने, बिर्से पनि दुखाउने, माया त नमिठो कुरा रहेछ। जिन्दगी काँचको चुरा रहेछ। यो काँचको चुरा जस्तै जिन्दगी लिएर लगातार तेस्रो वर्ष यो भानुमाविमा मैले आफ्ना सृजनाहरू सुनाउँदै यो परिवेशका अत्यन्तै ऊर्जावान सिर्जनाका चम्किला उज्याला अनुहारहरूसँग सिर्जनाको सहयात्रा गर्ने अवसर प्राप्त भएको छ। र आज देशभरि त यसै पनि कविहरूका लागि, कविताहरूका लागि वा सिर्जनाको गोरेटोमा हिँड्नेहरूका लागि आज सबैभन्दा ठुलो तीर्थको दिन हो। यसकारणले पनि आज यो प्राङ्गणमा नेपाली भाषा, साहित्य र संस्कृतिको विचारोपण गर्ने सिर्जनाका एउटा अविराम मोतीको स्थापना भएको छ। र हामी कविलाई पनि भानु माध्यमिक विद्यालयले यसरी सम्झिएकोमा सबैभन्दा पहिले धेरै धेरै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई थाहा थिएन, यहाँ आएपछि मात्रै थाहा भयो यो कस्तो सम्झेको होला। यो रामायणका श्लोकहरू बेलुका मैले फेसबुकमा दैनिक हविद्यालय सापट्टिमा आएका थिए। मलाई लाग्छ आज उहाँले फेरि भरि अत्यन्तै मिठो रूपमा सुनाउनु हुनेछ। र पनि म केही बालकाण्डको पहिलो अध्यायमा समाविष्ट भएको केही श्लोकहरू तपाईँलाई राख्छु र म आफ्ना केही रचना तपाईँलाई सुनाउँछु। हामी सबैले प्रायः सुनिरहेकै पढिरहेकै श्लोक हो। एक दिन नारद सत्य लोक पुगे गया, लोको गरो हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुशी बनाया पनि। क्या सोच्छौ तिमी सोध म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्राह्मण जति हुन् शुभ सबै, सुनिरहेछु कछु, बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउला जब त्यो कली उस बखत, प्राणी दुराचार भई, गर्न्या छन् सब पापने तरका, निजका मतिमा गई। कविले ऊ बेला देख्नु भएको दृष्टान्त सम्भवतः आज हामी भोगिरहेका छौँ। यो परिवेश कविले आजभन्दा करिब 200 वर्ष अगाडि नै देखेको हुनुपर्दछ। यस्ता सिर्जनाका मोतीहरूलाई सम्मान गर्ने विरलै ठाउँहरू भेटिन्छन् आजकल हामी आफ्नो व्यक्तिगत चिन्ता गर्छौँ, देशको चिन्ता र धरोहरहरूको चिन्ता गर्न तिमी गयौ यो मुटुको धड्कन बढाएर। माझी गयो किनारामा ढुङ्गा हड्याएर, तिमी गयौ यो मुटुको धड्कन बढाएर। ओठ तिम्रो लाली जोबन पोखिएला जस्तो, आँखा तिम्रो छातीमै झिर रोकिएला जस्तो। ओठ तिम्रो लाली जोबन पोखिएला जस्तो, आँखा तिम्रो छातीमै झिर रोकिएला जस्तो। माली गयो डाली भरि पैसा सजाएर, तिमी गयौ यो मुटुको धड्कन बढाएर। तिमी गयौ यो मुटुको धड्कन बढाएर। रातैभरि सपनेको राज्य चल्छ अहिले, तिमीलाई नसम्झेको पलै छैन मैले।
रातैभरि सपनीको राज्य चल्छ अहिले, तिमीलाई नसम्झेको पलै छैन मैले। बाडुलीले तिम्रै माया गयो पढाएर, तिमी गयो यो मुटुको धड्कन बढाएर, तिमी गयो यो मुटुको धड्कन बढाएर। हजुर, हामी पछिल्लो पुस्ताका कविहरू, अग्रज पुस्ताहरूका कविहरूलाई सम्मान गर्ने यी अवसरहरू हामीलाई प्राप्त भइरहन्। यही अनुरोध गर्दै यति सुन्दर, यति भव्य, यति सत्य र शालीन कार्यक्रममा सहभागी हुने मौका दिनुभयो, यसको लागि फेरि पनि देवी सरलाई धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि हाम्रो भेटघाट भइरहन्छ। वास्तवमै हामी आफैसँग आफ्नै दूरी कायम गरेर पल पल नदेखिने अजात शत्रुबाट जोगिएर आजसम्म बाँचिरहेका छौँ र यो बचाइ निरन्तर रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। हाम्रो माया त चलिरहन्छ, हामी बाँच्यौँ भने। काँचको पो रहेछ मुटु, फुटेपछि चाल पाएँ, तिम्रो माया मलम थियो, छुटेपछि चाल पाएँ। काँचको पो रहेछ मुटु, फुटेपछि चाल पाएँ, तिम्रो माया मलम थियो, छुटेपछि चाल पाएँ। अर्थ हुन्न फुल्नुको बिना सुबास हाँगामाथि, भन्थ्यौ तिमी हाँगाबाट छुटेपछि चाल पाएँ। तिम्रो माया मलम थियो, छुटेपछि चाल पाएँ। जति बाँड्यो उति बढ्छ भन्थ्यौ तिमी माया, रित्तिएछ आफ्नो तिमीले लुटेपछि चाल पाएँ। तिम्रो माया मलम थियो, छुटेपछि चाल पाएँ। जिउँदै बाँड्यो पिरतीले भन्थे केही पागलहरू, आफ्नै छाती पोल्न पीडा जुटेपछि चाल पाएँ। तिम्रो माया मलम थियो, छुटेपछि चाल पाएँ। काँचको पो रहेछ मुटु, फुटेपछि चाल पाएँ। माया नफुटोस्। धेरै धेरै धन्यवाद। यो यात्रा हो, यात्रा पुरा नगरौँ। पुरा नहुने यात्रा थाल्नु हुँदैन थियो, नौनी नजिकै आगो बाल्नु हुँदैन थियो। आगो बलिरहोस्। धन्यवाद। आज तपाईँले कथा सिकेको ठाउँमा हामीलाई बोलाउनु भयो। मैले पनि कथा सिकेको स्कुलको नाम भानु नै हो, भानुप्रापी हो। मैले कथा सिकेको स्कुललाई सम्झिरहेको छु। यतिखेर यस्तै भवनहरू छन्। म पनि जान्छु कहिलेकाहीँ। म पनि यसरी नै पूर्व विद्यार्थीहरूको एउटा समितिभित्र छु। हामीले पनि केही वर्ष अगाडि यस्तै कार्यक्रम गरेका थियौँ। अत्यन्तै खुसी लागेको छ। हामी पैसा कमाउँछौँ, गाडी किन्छौँ, घर बनाउँछौँ, के गर्छौँ, खान्छौँ, रमाइलो गर्छौँ। तर धेरैलाई यस्ता काम गर्नुपर्छ, यस्तो काममा मजा हुन्छ भन्ने कुरा थाहै छैन। तर हामीलाई थाहा छ, हामीलाई यसको महत्त्व छ। त्यही भएर हामी खानेबाट, घर बनाउनेबाट, गाडी किन्नेबाट, रमाइलो गर्नेबाट बचाएर अलिकति भानुलाई उभ्याउँछौँ। यसरी अत्यन्तै राम्रो काममा, कार्यक्रममा हामी उपस्थित भएका छौँ। आदरणीय स्रष्टाहरूका बिचमा उभिएर, स्थानीय यहाँ स्कुलका विद्यार्थीहरूका माझमा उभिएर बोल्न पाउँदा, आज यो पर्वको दिन, यो हाम्रो मात्रै पर्व होइन, यो विश्वभरिका नेपाली भाषीहरूको एकै दिन पर्ने पर्व हो, एकै दिन मनाउने पर्व हो। यो हाम्रो पर्व हो। सिर्जना त आफैमा सम्पत्ति छँदैछ। यी भाकाहरू पनि मरेर नजाउँ, यी पनि हाम्रा सम्पत्तिहरू हुन्। त्यही भएर पनि म पुराना भाकामा गाउन मन पराउँछु। म यतिखेर भानुलाई सम्झँदै उहाँले लेखेका रामायणदेखि बाहेकका फुटकर रचना थुप्रै छन्। अघि भनिसक्नु भएको छ आदरणीय जीवनाथ सरले, देवी सरले पनि बोल्ने क्रममा भनिरहनु भएको छ। हेम सरले पक्कै भन्नुहुनेछ बोल्ने क्रममा। र थुप्रै स्रष्टाहरूबाट उहाँसम्म त्यो कुराहरू आइसकेका छन्। र उहाँका फुटकर कविताहरू उहाँ चाहिँ दैनिक जीवनमा विभिन्न गतिविधि गर्दा गर्दै पनि कविता लेख्नुहुन्थ्यो भन्ने कुरा हामीलाई थाहा छ। म गजाधर सोतेकी घरबुढीले सुरुमा बास नदिँदा बनाएको कविता साँझमा बास नदिँदा भनेर यो कविता छ, म वाचन गर्छु। गजाधर सोतेकी घरबुढी अलक्षणकी रहेछन्, नरक जानलाई सबसित बिदा बारे भइछन्। पुग्यौं साँझमा तिनका घर पिँढी महाबास गरियो, निकालिने साँझैमा अलिक
फाँसै दिन के गर्ने। बालाजु देख्दा पहिलोचोटि बालाजु देख्दाखेरिको यो बयान छ बालाजुको। यति दिनपछि मैले आज बालाजी देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या। वरिपरि लहरामा झुली बस्ने चरा छन्, मधुर वचन बोली मन लिँदा क्या सुरा छन्। यहाँ बसेर कविता यदि भर्न पाऊँ, यसदेखि सोख अरू थोक म के चिताऊँ। उसमाथि झन् असल सुन्दरी एक नचाऊँ, खैचेर इन्द्र कन स्वर्ग यही पठाऊँ। यो छ। अर्को छ यहाँ अलकापुरी कान्तिपुरी नगरी। आफ्नो कविता भन्दा पनि यिनै कविता वाचन गर्न मन लाग्यो। मेरा कविताहरू त युट्युबमा खोज्नु भयो भने भेटिन्छ जति पनि। मेरो पनि एउटा चाहिँ म वाचन गर्छु। चपला पलाहरू एक सुरमा, गुण केसरीको फुलले शिरमा। हिरण्या सखी छन् सखिलिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनिया, खुसी छन् बहुतै मनमा दुनिया। उनके यसरी मुखके सगरी, अलकापुरी कान्तिपुरी नगरी। जनकी रहेछ मेरो उन्नति भने। कहीं भेट कहीं भोटर लंदन चीन सरी, कहीं माल भरी गल्ली छ दिल्ली सरी। लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तरबार कटार खुडा खुकुरी, पिस्तौल र बन्दुक सम्मगिरी। अति शूर र वीर भरी नगरी, छतकुन सरी कान्तिपुरी नगरी। मैले यति वाचन गरेँ। यहाँ टुक्रा टुक्रा गरेर अलि लामो वाचन, अलि धेरै टुक्रा वाचन गर्नका लागि। अब अलि अगाडि लेखेको मैले भानुभक्तका लागि लेखेको कविता छ। म बिचको केही काटेको छु। अब महिलाका हकमा भने अलिकति अन्याय अलि गर्नुभएको छ उहाँले लेखमा, होइन, उहाँका सिर्जनाहरूमा। तर अब अहिले भन्दा चाहिँ म अब 30-32 वर्ष अगाडिका कुरामा त धेरै फरक थियो यो देखिरहेको समयभन्दा। भने त्यो भनेको त 200 वर्ष अगाडिको कुरा हो। त्यो समय अनुसार उहाँले लेख्नु भएको हुनुपर्छ। हामीले स्वाभाविक रूपमा पनि लिनुपर्छ यसलाई भन्ने लाग्छ। मैले अलिकति थोरै विद्रोह पनि लेखेका थिएँ। मैले ती 4वटा लाइनलाई पाउलाई चाहिँ मैले काटेर अरू म वाचन गर्छु। 4 पद्य मात्रै छ। यो स्वागतका लागि मैले लेखेको थिएँ केही वर्ष अगाडि। म वाचन गर्छु। मेलाको घरको र पर्वहरूको हो मित्र रामायण, लेग्रोकालयमा सुहाउँछ सुनौ लौ श्लोक पारायण। बाजेका भयमा र बाबुहरूमा या तन्नेरी माझमा, उस्तै प्रिय बनेर लोकलयमा नाच्दो छ यो छमछमा। कविताभित्रैकै हो है। एक दिन नारद सत्य लोक पुगे गया, लोको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या शरणमा, खुसी गराया पनि। हाँस्नु हुन्न कदापि नारीहरूले, बेस्या हुन्या हाँस्दछन्। आऊ हेर्न त भानु आज कसरी नारीहरू हाँस्दछन्। यो भन्दा अगाडि अरू 1 पद्य थियो भनौँ न, 4 श्लोक 4 पाउ थियो। मैले काटेको छु। भाषामा तर जो गर्यो जति कुरा, आभार यो देशको। भाषा वाङ्मयमा गर्यो हृदयको, साभार यो देशको। योद्धा हौ न त युद्धको न त गर्यो राजा बनी शासन।
जोड्यो देश परन्तु शब्दहरूले एउटै बनायो मना। यस्तो पर्व अपूर्वको दिन आहा आषाढ 29मा तिम्रो काम छ धन्य भानु अहिले तिम्रै गरी सम्झना। भाषा वाङ्मयसँग जीवन दिने योद्धाहरू साथमा झापा मस्तरमा आउँदैछ यसरी विद्वानका साथमा। झापा मस्तरमा आउँदैछ यसरी विद्वानका साथमा विद्वानका माझमा। धन्यवाद छ। यति वाचन गरेँ मैले। हे मेरा प्रिय प्राण नै हजुर हो संसार नै हो भने हेर्दैनन् तर स्वामी आज यसरी एक्लो म एक्लो बने। ती हेर्छन् अनुहार सुन्दर बरु तिर्छन् रुपैयाँ दसे साँच्चै नै अपमान गर्छ दुनियाँ बोतो पलाएपछि। साँच्चै नै अपमान गर्छ दुनियाँ बोतो पलाएपछि। यति नै छ। यसको अलि लामो सबै छ युट्युबमा हेर्नुभयो भने भेटिन्छ। मलाई अहिले आएन। अर्को सर आउँदा आउँदै एक पद्य भन्छु सिन्दुर र समुद्रको। मात्रै रङ्ग भरेर माथा भरके सम्बन्ध जोडिन्छ र भर्दा मात्र गला र हातहरूले सम्बन्ध जोडिन्छ र। के चाहिन्न पवित्र स्वच्छ मनको माया र सद्भावना मात्रै वस्तु भिराउँदा तनभरि सम्बन्ध जोडिन्छ र। धन्यवाद छ। धन्यवाद छ। यति भन्दै आज आदिकवि भानुभक्तमा हार्दिक श्रद्धा सुमन अर्पण गर्दै म खगेन्द्र कृष्ण बिदा हुन्छु। नमस्कार। तिम्रो भानु छ सम्झना हृदयमा जिउँदै बसेको यहाँ। तिम्रो भानु छ सम्झना हृदयमा जिउँदै बसेको यहाँ। तिम्रो सुन्दर साधना भुवनमा फैलिरहेको जहाँ। साँच्चै साधकको थियो अति ठुलो त्यो छन्दको साधना। साँच्चै साधकको थियो अति ठुलो त्यो छन्दको साधना। भाषाकारी काव्यका जनक हौ गर्छौँ सधैँ अर्चना। म यो अवसर मैले गुमाइनँ। यहाँका विद्यार्थी साथीहरूले मलाई बोलाउनु भयो। इटरी साहित्य प्रतिष्ठानको अध्यक्षले 11 बजे आएर सरले 10-15 मिनट बोलिदिएर जानु भनेर 2 चोटि भन्नुभयो। तर मैले उहाँलाई माफी मागी। विद्यार्थीले बोलाएको छ म विद्यार्थीसँग जान्छु किनभने 41 वर्ष 9 महिना 17 दिन म विद्यार्थीसँग खेलेको हुँ। म त्यो बिर्सन सक्दिनँ किनभने विद्यार्थी भनेपछि म आफैले बुझ्छु। त्यसैले फेरि मैले साहित्यिक भाषामा भनेको यो भानु माविका भूतपूर्व विद्यार्थीहरू जिउँदा विद्यार्थी हुन्। साहित्यिक भाषामा फेरि अरूलाई अन्य भनेको होइन। किनभने यो गाउँमा मेरो मित्र साथी नै हुनुहुन्छ हेड सर होइन। हामी निकै मजाका मित्र हौँ। कति मन मिलेको छ हाम्रो कति जोडिया छ। म पनि लामो 33 वर्ष हाई स्कुलको हेडमास्टर भए मान्छे 15 वर्ष क्याम्पस भएर अहिले चाहिँ घुँडा टेकेर बसेको भनौँ न। अनि त्यसैले मेरा विद्यार्थीहरू पनि हुनुहुन्छ यहाँ खुसी लाग्छ। अनि मेरा सबै पढाउने साथी यहाँ 2 जना हुनुहुन्थ्यो। एकजना राई एकजना लिम्बू हराउनुको कता जानेको अभिजित भेट भएको। रामायण अहिले 50वटा भन्दा बेसी रामायण भेटिएका छन्। भारतीय उपमहाद्वीपका नेपाल भारत श्रीलङ्का बर्मा थाइल्यान्ड यता त भइहाल्यो। अहिले पछिल्लो चरणमा अनुसन्धान गर्दा चीनमा पनि रामायण भेटियो। पछिल्लोचोटि भारतमा लेखिएको तुलसीदासले लेखेको रामायण रामचरितमानसको नामले छ। त्यो बहुत चर्चित छ। त्यसैले उनी मरेको 23 वर्ष पछाडि अघि भन्नुभयो उद्घोषक भाइले मरेको 23 वर्ष पछाडि मोतीले महाकवि भनेर आदिकवि भनेर भने। तर राणाकालमा त्यसले आधिकारिकता पाएन। लेखे कविहरूलाई लेखकहरूलाई
अन्यथा नसान्नुहोस्। मेरो राजनीतिक मित्रहरू पनि हुनुहुन्छ यहाँ, मेरो हिँडिसक्नुभयो, मेरो एकदम साथी हो, उहाँ धेरै ठाउँमा सँगै काम गरेका छौँ। राजनीतिक क्षेत्रलाई कविहरूलाई कवि तेमुलाहरू कविता भन्छन्, जान्छन् भन्छ क्या, त्यसै भन्छ। हामीसँग पनि छ नि राजनीतिक साथीहरू। हामी पनि त्यतिकै गुच्छा खेलेर केटाकेटीले खेलाएर मात्रै बस्या होइन, पढेको पनि हो, पढाएको पनि हो, विभिन्न समाजमा काम गरे हौँ नि तपाईँ हामीले, होइन सर? गर्छौँ नि हामी, मास्टर हौँ। त्यसैले राजनीतिक क्षेत्रले साहित्यलाई अलिकति हेर्छ, तल हेर्छ हाम्रो देशमा। तपाईँहरू श्रीमतीहरूलाई यहाँ आएर बस्न सक्ने बनाउन श्रीमानको योगदान छ छैन? छ नि। तर भानुभक्त कि देवकोटा कि देवकोटा त अलिअलि आयो, उनले साइली बजै भनिदिएपछि नाम आए। भानुभक्त कि मोतीराम कि आदि इत्यादि विद्वान कविहरू कि श्रीमतीको नाम थाहा छ? खोइ त थाहा छैन। थाहा छ के श्रीमती बिनाका हुन् त? होइनन्। भानुभक्त 10 वर्षका हुँदा चन्द्रकान्ता देवी खनालसँग उनको विवाह भयो। तिम्रो मनको गीत सुन्ने प्रहरमा मुजा भयो कि भयो? तिम्रो मनको प्रीत सुन्ने प्रहरमा मुजा पर्यो, दुनियाँलाई लोभ्याउने नजरमा मुजा पर्यो। मुटुभित्र खिपे भन्थ्यौ तिम्रा मेरा कथाहरू, जुठो नजर के पर्या तु अदरमा मुजा पर्यो। तिम्रो मनको प्रीत सुन्ने प्रहरमा मुजा पर्यो, दुनियाँलाई लोभ्याउने नजरमा मुजा पर्यो। भन्छन् सबै राम सत्य अरू सबै मिथ्या, भन्छन् सबै राम सत्य अरू सबै मिथ्या। शैशवमै प्रीत मर्दा रहरमा मुजा पर्यो, तिम्रो मनको प्रीत सुन्ने प्रहरमा मुजा पर्यो, दुनियाँलाई लोभ्याउने नजरमा मुजा पर्यो। संसार नै घोडा चढ्छु आँटो उम्रिए थियो, संसार नै घोडा चढ्छु आँटो उम्रिए थियो। हाँस्दो खेल्दो पैसाको बहरमा मुजा पर्यो, तिम्रो मनको प्रीत सुन्ने प्रहरमा मुजा पर्यो, दुनियाँलाई लोभ्याउने नजरमा मुजा पर्यो। मेरो दोष होइन सके प्रकृतिकै चाहना हो, मेरो दोष होइन सके प्रकृतिकै चाहना हो। आखिरमा तुफानको सहरमा मुजा पर्यो, आखिरीमा तुफानको सहरमा मुजा पर्यो। तिम्रो मनको प्रीत सुन्ने प्रहरमा मुजा पर्यो, दुनियाँलाई लोभ्याउने नजरमा मुजा पर्यो। मेरो एउटा सानो यो सिकाइ, अब यसलाई गजल भन्यो भने त घरे गाली आइहाल्छ। त्यो भयो कि भएन, बहर मिल्यो कि मिलेन अरे, बहर भाँचो के भन्छ यो मिलाएको छैन। अब छोटो एउटा मेरो कविता, म छन्द जान्दिनँ किन अलिक पछिको भानुभक्तको कालको मान्छे गरिएन। सबै सकिसकेपछि मान्छे अब मित्र साथी भन्नुहुन्छ, महाकाव्यकार हुनुहुन्छ, उहाँलाई मैले सम्मान गरेँ। भानु हो म त वाक्क भए यार पुरुषहरू टोकिरहेकै छन्, हो म त वाक्कै भए यार पुरुषहरूले टोकिरहेका छन्। त्यही बेला तिमीले भन्यौ नि म भानुभक्त धनी भइकन चपला अबला सुरा सुन्दरी व्यर्थै नापिरहेछ तिम्रो कान्तिपुरी नगरी। चपला अबला सुरा सुन्दरी व्यर्थै नापिरहेछ तिम्रो कान्तिपुरी नगरी। नभो विवेक नभो एकता अनेकता मौलाएर बहुलाई अचेतको मन ममता। चाह्यौ त्यही बेला माया ममता र समता व्यर्थै तिम्रो सानो सौगात। सोती बिग्रिए बेर्न छोडे धोती, घर बुढी भई लक्षण कि सोती भए धोती। के गर्दैछौ बुढा कि ताप्न थाल्यो मुडा, हेरिरहेछौ रङ्ग भनी घाँसी गयो काँसी, कुवा भयो फाँसी। भन ख्वामित हजुरको मतदास पो, भन ख्वामित हजुरको मतदास पो। नमास देश नतास देश बनाऊ देश नराख देश द्वेष। नभो क्लेश धत्तेरीका बुढा किन गर्छौ कि, धत्तेरीका बुढा किन गर्छौ कि। आउँछ पक्कै एक दिन कुच्छ भेल, नासिन्छ नि झेल। बस्नु पर्दैन तिमीले पिँढीमा बास, घन्टा जस्तो नझुक्राउनु हौ सुट्टा, घन्टा जस्तो नझुक्राउनु हौ सुट्टा। देऊ अर्ती बरु यही ज्ञान कहीँ छ सुने, यही कहीँ छ विज्ञान। यो रित गरिकन बस्या हुने छुट्छ अज्ञान। देऊ अर्ती बरु यही ज्ञान कहीँ छ सुने, यही कहीँ छ विज्ञान। यो रित गरिकन बस्या हुने छुट्छ अज्ञान। भानु माध्यमिक विद्यालय भूतपूर्व मञ्चका हाम्रो संरक्षक हुनुहुन्छ, क्यानाडा निवासी, अहिले चाहिँ हालसाल क्यानाडामा रहनु भएको छ, शान्तिराम मैनालीज्यूलाई 2 शब्द राखिदिनुमा हार्दिक अनुरोध गर्छु। यो एउटा गीतको छोटो अंश नि, जे गर जसो गर जतासुकै लैजाऊ मलाई भने चाहिँ हामी कहाँ जन्म्यौँ कहाँ हुर्क्यौँ, तर पनि यो मन चाहिँ नेपाली हो रहेछ। त्यसो हुँदा हामी चाहिँ हिजो हुर्के बढेको पढेको सबैको चाहिँ टाढा पुग्दा पनि याद आउने हुँदो रहेछ। र हामीले नै त्यहाँ बसेर पनि त्यो विद्यालयमा अध्ययन गरेका साथीहरू कहाँ कहाँ पुग्यो होला, के गर्दै हुनुहुन्छ होला। अहिले त यो सजिलो पनि भएको छ,
जोडिन पाए हुन्थ्यो भन्ने एउटा उद्देश्य राखेर चाहिँ 2-4 जना आफूसँग सम्पर्कमा भएका साथीहरूलाई जोड्दै अगाडि बढ्ने क्रममा यो 2-4 महिना अगाडिको मात्रै कुरा हो, हामी केही गर्न सक्थ्यौँ कि भन्ने कुरा चाहिँ सोच्यौँ। अनि अगाडि बढ्दै जाँदाखेरि अलरेडी त्योभन्दा अगाडि पनि कुनै ब्याजले अथवा अरू कोही साथीहरूको समूहले पनि त्यो खालको गतिविधि सुरु गरिसक्नु भएको रहेछ। अनि हामी पनि जोडिएपछि एउटा भेलाको आयोजना भयो। हामी त त्यहाँ थियौँ र पनि यहाँ बस्नुहुने समयले साथ दिने साथीहरूको एउटा भेला भयो। अनि त्यसले हामीले त केही गरौँ न, कम्तीमा हामीले शिक्षा लिएको ठाउँ हो, यो के गर्न सकिन्छ भन्ने कुरा साथीहरू बसेर छलफल गर्नुभयो। अनि त्यहाँ त अघि पनि कुरा आइसकेको छ, यो विद्यालयले त धेरै खालका चाहिँ व्यक्तित्वहरू जन्माइसकेको रहेछ, धेरै पुरानो भइसकेको रहेछ भने मलाई पनि आभास भयो। हुनु चाहिँ म यो विद्यालयको 10 क्लास पास गर्ने पहिलो ब्याचको विद्यार्थी हुँ, तर अझै मैले बुझ्नमा आएको चाहिँ त्योभन्दा अगाडि निमावि मात्रै हुँदा अरूतिर गएर हामीभन्दा अग्रज साथीहरू पनि हुनुहुँदो रहेछ, उहाँहरू हामीभन्दा दिग्गज व्यक्तित्वहरू भइसक्नु पर्यो। त्यो सबै चाहिँ यो कारणले हामी जुट्यौँ अनि हामीले केही गरौँ न, थोपा मिले त सागर बन्छ भन्ने हामी सुनेका थियौँ, पढेका थियौँ। त्यही सन्दर्भमा यहाँ रहनुहुने साथीहरूले चाहिँ एउटा समिति खडा गर्नुभयो, त्यसलाई विधिवत दर्ता गर्नुभयो। अनि पहिलो चाहिँ हाम्रो चाहिँ के कार्यक्रम लिएर अगाडि जाउँ भन्दाखेरि अहिले पनि उहाँ साथीहरूलाई म हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। यस्तो क्रिएटिभ चिज आयो यो भानुमावि, अनि हामी यसका चाहिँ विद्यार्थी, भूको विद्यार्थी, अनि हामीले के गरौँ भन्दा पहिलो चरणको काम चाहिँ त्यो भानुमाविलाई एउटा भानुभक्तको शालिग राखेर हाम्रो शुभारम्भ गरौँ भन्ने साथीहरू कुरा आयो। त्यसमा सबैको सहमति रह्यो। सबै साथीहरूले आफ्नो ठाउँबाट तन मन वचन के भनिन्छ त्यसले सहयोग गऱ्यौँ। हामीले त्यहाँ बसेर पनि मनले सहयोग गऱ्यौँ होला र आज यो सफल भएको छ। त्यसका लागि चाहिँ यो कार्यसमिति जुन छ उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ भानुभक्त। आज हेर फेरि तिमीलाई एक फेर सम्झियौँ, निदाएका थियौँ एक बखत, आज फेरि बिउझियौँ, बिहानीले शुभ सन्देश ल्यायो हेर आज फेरि, भानुभक्त जन्म जयन्ती आयो हाम्रो माझ फेरि। असारको अन्तिममा हेर सम्झे पनि तिमीलाई, दर्जा पहिलो दिलभित्र राखेका छौँ बनाई। वर्ग धनी भए पनि थिएन मनमा घमण्ड त्यो, संस्कृत नभई आफ्नै मातृभाषामा रच्ने ज्ञान खण्ड त्यो। कविताको हेर पिता तिमी, कविताको तिमी स्वामी, सुरु भए कविताका रचनाहरू गुरु उनीलाई मानी। रामायणलाई आफ्नै मातृभाषामा गरेर अनुवाद, नेपालीको मन मस्तिष्कमा उब्जाए हर्षको स्वाद। घाँसीको त्यो कविता रच्यौ भरेर घाँसीको कल्पना, मरेर गए पनि मेरा राम्रा कामले राखुन् भनेर सम्झना। कान्तिपुरा नगरियनी बालाजी देख्यानले, प्रश्नोत्तरमाला भोलि कविता भर्यौ पूर्णति ज्ञानले। राम गीता अनि भक्तिमालामा छन् है ईश्वरका महिमा, पुरस्कृत भएर भानुभक्त जेलमा रचेको रिहाईमा। मरेर गए पनि हेर भानुभक्त, तर जिउँदा छन् उनको कृतिमा, उनकै शैली प्रयोग हुन्छन् आजकलको कविताको प्रवृत्तिमा। मरे पनि अमर तिमी हामी सबैको मनमा, 208औं भानु जन्म जयन्तीमा हामी सबैको तिमीलाई सम्झना। धन्यवाद। सबै कुरा थियो सस्तो उहिले हाम्रो पाला, सबै कुरा थियो सस्तो उहिले हाम्रो पालामा, कहाँ थियो र आज जस्तो उहिले हाम्रो पालामा। सबै कुरा थियो सस्तो उहिले हाम्रो पालामा, कहाँ थियो र आज जस्तो उहिले हाम्रो पालामा। कथा जस्तो लाग्छ होला, कथा जस्तो लाग्छ होला, कथा जस्तो लाग्छ होला आज भोलि कुरा गर्दा। कथा जस्तो लाग्छ होला आज भोलि कुरा गर्दा, दुःख भोग्यौँ कस्तो कस्तो उहिले हाम्रो पालामा।
कहाँ थियो र आज जस्तो उहिले हाम्रो पालामा। 4 आना हजुर 4 आना भएदेखि 4 आना भएदेखि एक ढाकर सौदा आउँथ्यो। 4 आना भएदेखि एक ढाकर सौदा आउँथ्यो। 1-2 सयले घरचम बस्थ्यो उहिले हाम्रो पालामा। कहाँ थियो र आज जस्तो उहिले हाम्रो पालामा। सबै कुरा थियो सस्तो उहिले हाम्रो पालामा। अन्तिम छ गजल शेर। न त किताब न त कापी, न त किताब न त कापी, बालुवामा अक्षर कोर्दै। न त किताब न त कापी, बालुवामा अक्षर कोर्दै। कहाँ पढ्न पाउनु यस्तो उहिले हाम्रो पालामा। कहाँ थियो र आज जस्तो उहिले हाम्रो पालामा। सबै कुरा थियो सस्तो उहिले हाम्रो पालामा। हस्त धन्यवाद। यो आँखाको निद भाग छ, यो आँखाको निद भाग छ तिमीलाई सम्झेपछि। यो आँखाको निद भाग छ तिमीलाई सम्झेपछि। सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि। यति धेरै याद आउँछौ खगेन्द्र, यति धेरै याद आउँछौ, यति धेरै याद आउँछौ भनेर नि साध्य छैन। यति धेरै याद आउँछौ भनेर नि साध्य छैन। यादले पनि सीमा नाग्छ तिमीलाई सम्झेपछि। सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि। आइदेऊ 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 सधैँभरि, आइदेऊ सधैँभरि सपनीमा यसै गरी। आइदेऊ सधैँभरि सपनीमा यसै गरी। सपनीले फेरि डाक्छ तिमीलाई सम्झेपछि। सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि। अन्तिम छ गजल शेर। रातसँगै तिम्रो मिठो, रातसँगै तिम्रो मिठो सम्झना छ त्यसैले त। रातसँगै तिम्रो मिठो सम्झना छ त्यसैले त। घरिघरि प्यास जाग्छ तिमीलाई सम्झेपछि। सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि। हस्त धन्यवाद। उन्नति र प्रगतिसम्म ल्याइपुर्याउन सहयोग गर्नुहुने हाम्रा पूर्व विद्यालय व्यवस्थापन समितिका सक्रिय एउटा जीवित सच्चा मान्छे यहाँ हाम्रो अगाडि हुनुहुन्छ। उहाँ धोपसिंह राजवंशी हुनुहुन्छ। उहाँले यो विद्यालयलाई यो अवस्थासम्म, पहिलेको अवस्थादेखि यो अवस्थासम्म उहाँले हेर्ने मौका पाउनु भएको छ। र आजको यो कार्यक्रममा विभिन्न स्रष्टा कविज्यूहरू विभिन्न क्षेत्रबाट पाल्नु भएको छ। विद्यालयको प्रधानाध्यापकको हैसियतले सबै आगन्तुक निम्तालाई स्वीकार गरेर, भूपू विद्यार्थीको निम्तालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई म विद्यालयको तर्फबाट हार्दिक आभार तथा स्वागत गर्न चाहन्छु। वास्तवमा भानु माध्यमिक विद्यालय यो शिव शताक्षी अघि मेयर साहबले पनि भनेर गइसक्नु भएको छ। शिव शताक्षीमा एउटा नमुनाको रूपमा विकसित भएको उहाँले आफै मूल्याङ्कन गरेर गइसक्नु भएको छ। वास्तवमै भानु माध्यमिक विद्यालयले त्यसमा पनि भूतपूर्व विद्यार्थीले, पूर्व विद्यार्थीहरूले एउटा भानु जयन्तीको अवसरमा भानुको शालिग पनि यहाँ निर्माण गरेको छ र त्यसलाई अनावरण गर्ने काम भयो। नेपाली भाषाबाट एकीकरण गर्ने, विभिन्न भाषा भाषीहरू छरपष्ट रूपमा रहेको अवस्थामा नेपाली भाषाबाट एकीकरण गरेर एकताबद्ध बनाएर यो अत्यन्त सभ्य काम गर्नुभएको छ। यसको उहाँलाई हामी जहिले पनि सम्झाउनु पर्छ। आज उहाँको जन्मदिन परेकोले हामी उहाँको जन्म को दिन पारेर यहाँ कार्यक्रमहरू हामीले सञ्चालन गर्न गइरहेका छौँ। उहाँलाई हामी जहिले पनि सम्झिराख्नु पर्छ। तथापि वर्षमा एकचोटि चाहिँ अनिवार्य हामीले सम्झाउनु पर्छ भन्ने लागेको छ र यो भूपू विद्यार्थीले यसलाई निरन्तरता दिनेछ। कहिले नमर्ने काम गरेर उनी मरि गए, कहिले नमर्ने काम गरी उनी मरेर गए। साहित्यिक जगतमा सदैव एक नाम छाडेर गए। सम्मान छ उनी हाम्रा आदिकवि भानुलाई। शुभकामना छ भानु जयन्तीको यहाँ उपस्थित सबैलाई। शुभकामना छ भानु जयन्तीको यहाँ उपस्थित सबैलाई। नमस्कार, म सुमन बास्कोटा। मेरो कविताको शीर्षक छ देश बनाउनलाई।
सङ्घर्ष गर्नु छ अझै पनि उज्यालोसम्म पुग्नलाई, अन्त्य गर्नु छ यो अन्धकारको देशलाई अघि बढाउनलाई। सङ्घर्ष गर्नु छ अझै पनि उज्यालोसम्म पुग्नलाई, अन्त्य गर्नु छ यो अन्धकारको देशलाई अघि बढाउनलाई। उठाउनु छ केही आवाज गलत कार्य हटाउनलाई, खुलाउनु छ अब ती बन्द आँखाहरू बाहिरी गतिविधि बुझ्नलाई। अब खुलाउनु छ ती बन्द आँखाहरू बाहिरी गतिविधि बुझ्नलाई। राष्ट्र हाम्रो राष्ट्रियता हाम्रो फेरि किन राष्ट्रघात, राष्ट्र हाम्रो राष्ट्रियता हाम्रो फेरि किन राष्ट्रघात। मेचीदेखि कालीसम्म सबै नेपाली फेरि किन जातपात। गर्नु छ अझै कडा मेहनत स्वाभिमानता फिर्ता पाउनलाई, गर्नु छ अझै कडा मेहनत स्वाभिमानता फिर्ता पाउनलाई। पुग्नु छ अब उचाइसम्म देशलाई अरू चिनाउनलाई। सङ्घर्ष गर्नु छ अझै पनि उज्यालोसम्म पुग्नलाई, अन्त्य गर्नु छ यो अन्धकारको देशलाई अघि बढाउनलाई। अन्त्य गर्नु छ यो अन्धकारको देशलाई अघि बढाउनलाई। बिर्सी ती महान शहीदको बलिदानलाई, बिर्सी ती महान शहीदको बलिदानलाई। आज किन आफ्नै रगतमा फागु खेलिरहेछन्, देश विकासका निम्ति नलागी तिनीहरू आज किन भ्रष्टाचार गरिरहेछन्। सुधार्नु छ अब हाम्रा कानुनहरू, सुधार्नु छ अब हाम्रा कानुनहरू। भ्रष्टाचारीसम्म सजाय पुग्नलाई थुपार्नु छ अझ केही दाउराहरू अपराधीको चिता सजाउनलाई। सङ्घर्ष गर्नु छ अझै पनि उज्यालोसम्म पुग्नलाई, अन्त्य गर्नु छ यो अन्धकारको देशलाई अघि बढाउनलाई। अन्त्य गर्नु छ यो अन्धकारको देशलाई अघि बढाउनलाई। सामन्तीको क्रोध अब मित्रमाथि होइन, सामन्तीको क्रोध अब मित्रमाथि होइन, उनीहरूमा नै देखाउनु छ। हेप्नेको हेपाई सहेर होइन अब जवाफ दिनु नै छ। बचाइराख्नु छ पुर्खाको मान देशको सम्मानहरूलाई, बचाइराख्नु छ पुर्खाको मान देशको सम्मानहरूलाई। गर्नु छ एकपटक मनैबाट सलाम ती वीर गोर्खालीको स्वाभिमानलाई, गर्नु छ एकपटक मनैबाट सलाम ती वीर गोर्खालीको स्वाभिमानलाई। सङ्घर्ष गर्नु छ अझै पनि उज्यालोसम्म पुग्नलाई, अन्त्य गर्नु छ यो अन्धकारको देशलाई अघि बढाउनलाई। राष्ट्रियतालाई राष्ट्रिय भावमा बदली, राष्ट्रियतालाई राष्ट्रिय भावमा बदली अब मलाई नेपाली बन्नु छ। गर्वसाथ अब मलाई एकपटक जय नेपाल भनी भन्नु छ। मिल्नु छ अब हामीलाई देशको सुरक्षा गर्नलाई, मिल्नु छ अब हामीलाई देशको सुरक्षा गर्नलाई। राख्नु छ एक वचन अझ शान्तिलाई बचाइ राख्नलाई। सङ्घर्ष गर्नु छ अझै पनि उज्यालोसम्म पुग्नलाई, अन्त्य गर्नु छ यो अन्धकारको देशलाई अघि बढाउनलाई। धन्यवाद। भानु जयन्तीको अवसरमा धेरै राम्रो काम भएको छ। धन्यवाद दिन चाहन्छु आदरणीय मेरो अभिभावकै मान्नुपर्छ आदरणीय दाइहरू। विशेष गरेर यो 50 सालको एसएलसी पास गर्ने आदरणीय दाजु दिदीहरूले चाहिँ यो कन्सेप्ट बनाउनु भयो। त्यस पछाडि एउटा समिति गर्नुभयो, समिति बनाउनु भयो र आज हामीले यहाँ एउटा भानुभक्तको शालिग चाहिँ यहाँ निर्माण गर्न सफल भइसकेका छौँ। 208औं भानु जयन्तीको अवसर पारेर यहाँहरूले धेरै धेरै राम्रो काम गर्नुभएको छ। यहाँहरूलाई विशेष धन्यवाद दिँदै आयोजक कमिटीलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। अब हामी तपाईँको अन्तिम समयमै छौँ सर। एकजना पूर्व प्रहरी र एकजना पूर्व विद्यार्थीले यहाँ हामीलाई सन्देश पठाउनु भएको छ। आफू उपस्थित नभए पनि मेरा तर्फका कुराहरू तपाईँहरूले त्यो कार्यक्रममा राखिदिनु होला भन्नुभएको छ। केशव प्रसाद रिजाल सरले कवितै कोरेर पठाइदिनु भएको छ हाम्रो हातमा। त्यो कविताको वाचन पनि हुनेछ एकैछिनमा। त्यसअघि सञ्जीव तुम्बाको केही समय अगाडि तपाईँले हलो जोत्दै गरेको फोटो कान्तिपुर दैनिकमा देख्नुभएको थियो होला। त्यहाँ धेरैजसो यहाँ अध्ययन अध्यापनरत शिक्षक र विद्यार्थीहरूलाई कुरो थाहा हुनुपर्छ। उहाँ अहिले कृषि तथा वन विज्ञान विश्वविद्यालयमा 6th सेमेस्टरमा अध्ययनरत हुनुहुन्छ। उहाँलाई यो स्कुलको प्रयत्नबाट रकमहरू जुटाएर उहाँ जेहेन्दार विद्यार्थीको रूपमा अहिले त्यो युनिभर्सिटी कृषि तथा वन विज्ञान फोरेस्ट्री साइन्समा अध्ययन 6th सेमेस्टरमा हुनुहुन्छ। उहाँको सन्देश म पढेर सुनाउँछु। उहाँ हुनुहुन्छ सञ्जीव तुम्बापु। सञ्जीव तुम्बापुज्यू, तपाईँलाई हामीले सम्झिरहेका छौँ। तपाईँहरू जस्तै विद्यार्थीहरूको हामीलाई जहिले पनि खाँचो पर्छ। तपाईँको अध्ययन अझै पनि अगाडि बढ्दै जाओस्। उहाँ लेख्नुहुन्छ भानुममीबाट एसएलसी उत्तीर्ण गरी हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयमा 6th सेमेस्टरमा अध्ययनरत गरिरहेको छु। म मेरो तर्फबाट शालिग अनावरण गर्न लाग्नुभएका सम्पूर्ण
भूप विद्यार्थी साथै भानु माविको टिमलाई हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। आफू उपस्थित हुन नसके पनि आगामी दिनहरूमा विद्यालयमा उपस्थित भई मेरो कर्तव्य पुरा गर्नेछु। सञ्जीव तुम्बापोजीको लागि एकचोटि जोरदार तालीको अपेक्षा गर्दछु। सञ्जीवजी, तपाईँले यो युट्युब लिङ्क हेरिरहनु भएको होला, सायद अहिले जुनसुकै ठाउँमा भए पनि तपाईँ जस्ता जेहेन्दार विद्यार्थीहरूको लागि अब तपाईँ पनि भूप विद्यार्थी, हामी पनि भूप विद्यार्थी मिलेर तपाईँ जस्तै अरू विद्यार्थीहरूको लागि हामी पक्कै केही कदमहरू आगामी वर्षदेखि चाल्ने नै छौँ। त्यसै गरी यसै विद्यालयमा पूर्व अहिले दमक निवासी हुनुहुन्छ केशव प्रसाद रिजालजीले कविता कोर्नु भएको छ। त्यो कविता छोटोमा वाचन गरिदिनु हुन म मन्जु नेपाल गौतमज्यूलाई, भूप विद्यार्थीलाई नै र यो कार्य समितिको सदस्य पनि हुन्छ, यहाँ निमन्त्रणा गर्दछु। त्यसपछि प्रमुख अतिथि हाम्रा चर्चित साहित्यकार मित्र सत्कार सागरविद भनाइहरू हामी सुन्ने नै छौँ। भनेको चाहिँ सुनेको थिएँ, तिमी चिताउ म पुर्याउँछु अरे। असाध्यै धेरै कविता भन्न चाहेको थिएँ, न त पाएँ न त लेख्न नै सकेँ। कति धेरै दुःखी भएर स्कुल आएको थिएँ, ठ्याक्क केशव सर आज एब्सेन्ट आउनु सक्नु भएन अरे, यो कविता कसैले वाचन गरिदिनु अरे भन्ने हाम्रै सदस्यले दिनुभयो। थपक्कै मैले हात थापेँ। तर सर केशव सर हजुरले कुन तरिकाले भन्ने भनेर लेख्नु भएको थियो। सरी किनभने भर्खरै पाएँ, भर्खरै चाहेँ, धेरै चाहेँ, भर्खर पाएँ भन्न चाहिँ खोजेँ, तर थाहा छैन सर लय मिल्छ मिल्दैन। तर चाहेँ आउँदा दिनहरूमा पनि हामीहरू केही न केही कार्यक्रम गर्दै अघि बढौँ भन्ने हाम्रो लक्ष्य चाहिँ छ। तर थाहा छैन साथ सहयोग अनि समय कस्तो हुन्छ। सायद जहाँसम्म आशा छ हामीलाई राम्रै होला। अनि म त आज कति धेरै खुसी छु भने प्राय कार्यक्रमहरूमा धेरै नेताहरूको मात्रै भाषण सुनिन्थ्यो, नेताहरू मात्र चिनिन्थ्यो। तर आज त धेरै कवि अनि कवयत्रीहरूलाई देख्न पाएको छु, चिन्न पाएको छु। धेरै हर्षित छौँ। आउँदा दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरू गर्छौँ कि भन्ने ठुलो आश लिएको छु र म केशव सरको कविता भन्नलाई गइरहेको छु। जिल्ला हो तनहु छ दुर्गम बुझौँ रङ्गा कविको घर, सिर्जन शक्ति अहो निरर्थक कतै भन्दैन यो सत्य छ। सार्थक नाम गराउने जगतमा पाइन्छ थोरै जन, आचार्य कुलका समुन्नत छवि साहित्यमा अग्रज। भाँजो फाँट थियो थिएन बिरुवा साहित्यको काव्यको, भाषा तत्त्व र शुद्धता हुनु कता समाज आरोग्यको। मानौ पर्दछ आँट हिम्मत ठुलो आलोक श्री भानुको, लेखी राम कथा लिए यानीको पायौँ नयाँ किलो। यो सानो टुक्रा कविता भानुलाई समर्पण गर्दै भन्न चाहन्छु। पुनर्मिलन। टाउको टेकेर गिदीले नभत्काउ आस्थाको ढिस्कनो, चराको डोरी समाएर नहिँड विरासत तोड्दै। टाउको टेकेर गिदीले नभत्काउ आस्थाको ढिस्कनो, चराको डोरी समाएर नहिँड विरासत बिर्सिएर। किनभने आज प्रेम दिवस हो, किनभने आज प्रेम दिवस हो। आजकै दिन त हो नि तिमीले रातो गुलाब थमाइदिएर हातमा, प्रेमको अद्भुत उत्कण्ठा पोखेकी थियौ र भनेकी थियौ हाम्रो प्रेम अजर बनोस् अमर बनोस्। तर कयौँ वसन्तहरू बितिसके देखिनौ तिमी आजको यो प्रेमी महफिलमा। तर कयौँ वसन्त बितिसके देखिएनौ तिमी आजको यो प्रेमी महफिलमा। आँसु रसाएर सगरमाथा फुल खसेर वसन्तको नदीभरि, आकाश खसेर आँखाको पर्दाभित्र। धेरै साल बित्यो अन्ततः देखिनौ यो प्रेमी बजारमा तिम्रो आकृति। मात्र धुमिल छाया भएन पुनर्मिलन। यही बेला इतिहासको एउटा अध्याय समाप्त भएको म अनुभव गरिरहेछु। धन्यवाद। अन्त्यमा म आजका प्रमुख अतिथि उहाँलाई मैले एक दुईवटा कुराले सम्बोधन गर्नुपर्ने हुन्छ। कक्षा 10मा मैले सरले अध्यापन गराइरहँदा र मैले विद्यार्थी भएर सुन्दाखेरि उहाँको छाया चाहिँ म ठ्याक्कै माता प्रसाद घिमिरेज्यू जो शताब्दी पुरुष भएर बित्नु भएको छ, उहाँको छाया सरमा मैले देखिरहेको हुन्थेँ र अहिले पनि म त्यो पाउँछु। सरका खण्डकाव्य महाकाव्य प्रकाशित भएका छन्। धेरैजसो सम्मानहरू दीर्घजीवी सम्मान 2059 यही विद्यालयमा उहाँले
प्राप्त गर्नुभएका अरू त्यस्ता धेरै सम्मानहरूका चाहिँ लायक पनि हुनुहुन्छ र हामीले यस कार्यक्रमलाई आज भानु जयन्तीमा सरलाई नै प्रमुख अतिथि बनाएर हामीले यो कार्यक्रम गऱ्यौँ। मित्र प्रसाद दाहाल सरलाई मैले यति भनिसकेपछि यहाँ आफ्ना अन्तिम भनाइ, यो कार्यक्रमकै अन्तिम भनाइ, सार्वजनिक भनाइहरू सरका मुखराबिन्दबाट हामी सुन्न आतुर छौँ। म सरलाई यहाँ निम्ता गर्दछु। म छन्दमा देख्दैछु। कर्णाली गुणको प्रदेश गतिलो चौथो छ नेपालमा, त्यहीँ नै तनहु छ एक गतिलो रम्घा तुली देशमा। रम्घामा कपिलासु पण्डित थिए श्रीकृष्ण आचार्यता, उनका पुत्र थिए धनञ्जय बने खर्तार त्यस ठाउँका। उनकै पुत्र भएर जन्म गए श्री भानुभक्त यहाँ 1871 हुँदा विक्रम सुसंवतमा। हामी आज यहाँ उपस्थित भई उनकै स्मृतिमा हो गर्छौँ अर्पण पुण्य यो तिथिमा श्रद्धा र सद्भक्ति हो। 208 जयन्ती आदि कविको सम्मानका निम्तिमा गर्दै साधिकको अनावरण यो मौका मिलाई यहाँ। ज्यादै नै गरिमामयी गतिलो भेला गराइयो हो। भूपू छात्र महा छ श्रेयसको यही हो तपस्या ठुलो। यस्तो भव्य अभूतपूर्व गतिलो आयोजना बिचमा पहिले गर्दछु नम्र वै मन्युरी अध्यक्षमा वन्दना। आतिथ्यासनमा पदासीन सबै भेलालु विद्वानमा, नेपाली महिला र भद्रजनमा गर्दै म आदर यहाँ। निम्तो पाइ म 17 वर्ष पछिको मौका मिलो आज यो। पाएँ दर्शन गर्न बन्धुसँगमा विद्यालय भित्र यो। विद्यार्थीहरूको मिलेर गतिलो सम्मान आदर्शता, ज्यादै नै कृतकृत छु म अहिले आतिथ्य पहिलो हुँदा। यहाँ मेरा शिक्षक साथीको पनि यहाँ सम्झन्छु सौहार्दता। छात्र छात्र सबै मिलेर सबको पाएँ खुबै स्नेहता। पाएँ श्री अभिभावकै सकलको अहिले यहाँ दर्शन, यो भन्दा बढ्ता पवित्र गतिलो पाइन्छ मौका कहाँ। विद्यार्थीहरूमा छ श्रेयसको एकत्र जम्मा भई पुराना कटिलो सुसङ्कटमा सङ्कल्प ठुलोली गर्दै साहस नित्य एकजुट भई कर्तव्यको पूर्णता गर्ने छात्र महामिलोस गतिलो स्तरोन्नति सर्वदा। उक्ता वर्ष 82मा म अहिले वृद्धत्व केही हुँदा, केही कष्ट अवश्य हुन्छ हुन त यात्रामा हुँदा। आई तैपनि पूर्व प्रेम रहँदा खैचेर सब स्नेहले मेरो नित्य रहेछ स्नेह सममा निउरन्छु सद्भक्तिले। एउटा मानस पुष्प स्मृतिसँगै गाँसेर यो छन्दमा राखेको सबका छ सामु कविता भाषामय श्लोकमा। श्री भेलालु समाजको म गर्दै सम्मान यो लेखमा एउटा पुष्प चढाउँदैछु कविता श्री भानुका मूर्तिमा। यो मेरो सम्बोधन भयो। अब म भानुभक्त बारेमा एउटा कविता सुनाउँदैछु। यो पनि सार्वजनिक विक्रीत छँदैमा छ। यो कञ्चनजङ्घा एफएमले पनि यसलाई प्रसारण गरेको थियो। यसको शीर्षक छ वन्दना। हे श्री आदि कवि तिमी सकलका आनन्ददाता बनी, भाषाको नवसिर्जना गरिदेऊ श्रीराम भक्तै बनी। तिम्रो देश भक्तिपूर्ण कविता आलै छ नेपालमा, हे प्यारा कवि भानुभक्त गर्छौ तिम्रो सदा वन्दना। झुल्क्यौ भानु समान जगमग हुँदै साहित्य आकाशमा, भाषाको अरुणोदय गरिदियौ मनको छरी कल्पना। पोख्यौ काव्य सुधा र सामृत छटा नौला मिठा भावना, हे प्यारा कवि भानुभक्त गर्छौ तिम्रो सदा वन्दना। नेपाली जनजीवनै बिच ठुलो एकाग्र ल्याइदियौ, झलझल झल अति तेजिलो किरण झै साहित्यमा चम्कियौ। पाखा पर्वत लेख बेसी घर घर गुन्जन्छ रामायण, हे प्यारा कवि भानुभक्त गर्छौ तिम्रो सदा वन्दना। दर्पण हो सुसमाजको गतिलो साहित्य रूपी धन, भन्ने ख्याल नराखी मानिसहरू गर्थे खुबै हेदन।
भाषामा नव माधुरी रस छरी त्यसको गर्यौ खण्डन। हे प्यारा कवि भानुभक्त गर्छौ तिम्रो सदा वन्दना। तिम्रो पाइसु प्रेरणा प्रिय सके साहित्य उद्यानमा। फुल्दै छन्द बको पिलास बनका नेपाल मुस्काउन। सोही आशिकको लिएर सुकबे आशामयी भावना। हे प्यारा कवि भानुभक्त गर्छौ तिम्रो सदा वन्दना। खड्केको छ अझै अभाव कवि हे तिम्रो सदा हामीमा। नौलो संस्कृति काव्य कौशल कला बोकेर नेपालमा। फेरि जन्म लिएर आउँछु कवि तिम्रो छ है प्रेरणा। हाम्रो छ है प्रेरणा। गर्छौँ अर्पण काव्य पुष्प मनले तिम्रो सदा सम्झना। धन्यवाद। यो पुस्तक पनि मैले यहीँ अर्पण गरेँ। यो कविता पनि भाइ बहिनीहरूलाई सम्झनामा राख्दैछु। यति भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याएर सबैमा म अभिवादन गर्दै बिदा दिँदैछु। मित्र सरलाई धेरै धन्यवाद। कवितामै आउनुभयो, कवितामै जानुभयो। कविता नै उहाँको जिन्दगानी हो भने जस्तो पनि हो, किनकि धेरै खण्डकाव्य महाकाव्य स्वकाव्य लेख्न त्यसै चाहेर मात्रै पनि हुँदैन, त्यसै खोजेर मात्रै पनि हुँदैन। धेरै अध्ययन अनुसन्धान हुनुपर्छ यस्ता कुराहरू लेख्नलाई जान्नुपर्ने कुरा हो। हामी यतिखेर संस्थापक जीवित मध्येका एक उहाँ नै हुनुहुन्छ धोपसिंह राजवंशीज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र म समितिका अध्यक्ष भूतपूर्व विद्यार्थी मञ्चका अध्यक्षज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु, अथवा भूतपूर्व विद्यार्थी मञ्चका सम्पूर्णलाई अगाडि धोपसिंह राजवंशीज्यू भएको ठाउँमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामीले सकेको थोरै आर्थिक सहयोग उहाँलाई हामीले प्रदान गरेका छौँ। एकचोटि जोरदारले ताली बजाइदिनु होला। हामीले तपाईँलाई सम्मान गरेका छौँ। तपाईँ जीवित संस्थापक भानुमाविको। र धोपसिंह राजवंशीज्यू लगायत धेरै संस्थापकहरू यो स्कुलमा हुनुहुन्थ्यो। त्यसपछि विभिन्न व्यवस्थापन समितिको अनवरत यात्रापछि यसको चाहिँ यो भानुमावि अगाडि बढेको 2024 सुरुवात भएको। र एउटा फोटोग्राफी भिडियोग्राफी यो सबै हामी स्रष्टाहरू र मेरा सहपाठी मञ्चका सहपाठी साथीहरू, आजको 208औं यस विशेष भानु जयन्तीको अवसर पारेर हामीले शालिग अनावरण कार्यक्रम राखेका थियौँ, त्यो सुसम्पन्न गरेका छौँ। र यो सुसम्पन्न कार्यक्रमको लागि विभिन्न देश विदेशबाट सहपाठी साथीहरूले अग्रज दाइहरूले रकम सहयोग गर्नुभएको छ। उहाँहरूको प्रेरणा छ। उहाँहरूको प्रेरणाले नै हामीले आज यो कार्यक्रम सफल पार्न सकेका छौँ। आगामी दिनहरूमा पनि उहाँहरूबाट हामीले त्यस्तै अपेक्षा गरेका छौँ। र आगामी दिनहरूमा पनि हामीले निरन्तर यस भानुमाविमा केही न केही कार्यक्रमहरू गर्ने योजनाका साथ अगाडि बढिरहेका छौँ। विशेष गरेर हामीले देनदार छात्र छात्राहरूको लागि यस विद्यालयका देनदार छात्र छात्राहरूको लागि एउटा अक्षय कोष स्थापना गर्नको लागि हामी लागि परेका छौँ। यस पछाडिको हाम्रो अभियान भनेको अक्षय कोष स्थापना गर्ने हुन्छ र यसमा सम्पूर्ण समितिको मात्रै तयारी पार्नु परेको विद्यार्थी साथीहरूले विद्यार्थी साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। भानुमाविमा एउटा भानु पुस्तकालय भवन सहितको भानु पुस्तकालय निर्माण गर्नको लागि हामी अग्रसर हुनेछौँ। आजको कार्यक्रमसम्म आइपुग्नको लागि हाम्रो टिमलाई साथ सहयोग गर्ने सम्पूर्ण कमिटीका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। तसर्थ अब यो शालिग अनावरण कार्यक्रम हाम्रो समाप्त भएको छ। यो शालिग अनावरण कार्यक्रममा शालिग बनाउनको लागि जति पनि खर्चहरू भएको छ त्यसमा सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई भूपू विद्यार्थी मञ्चको तर्फबाट हृदयदेखि नै धन्यवाद भन्दै आजको यो कार्यक्रममै समापन भएको घोषणा गर्दछु। धन्यवाद धन्यवाद धन्यवाद।
आफैलाई भयो कयौँ नसम्झेको वर्ष मुस्कुराउन पनि अचेल आफैलाई भयो कयौँ नसम्झेको वर्ष मुस्कुराउन पनि एक्लै बिर्सिए झैँ गर्छ आफ्नै मुटु यति साह्रो बैगुनी धड्कन छ तिमी हुँदा मात्रै ढुक्क हुने एउटा मन छ तिमी छैनौ हजारौँमा पनि एक्लोपन छ तिमी हुँदा मात्रै ढुक्क हुने एउटा मन छ तिमी हुँदा मात्रै ढुक्क हुने एउटा मन छ। धन्यवाद। अब एउटा छोटो फेरि यो सबभन्दा पछिल्लो समय लेखेको गीत हो। परारै बित्यो पोहोरै बित्यो यो साल नि पर्खेर दिन गते आए आएन कहिल्यै निष्ठुरी फर्केर दिन गते आए आएन कहिल्यै निष्ठुरी फर्केर कि सम्झ्यौ राति अबेलासम्म कि आँट्यौ बिर्सन बिहानै लाग्यो बारुली तिम्रो लागेर तिर्सना देउराली माथि खोपेको पिपल ढल्यो कि उस्तै छ उबेला लाग्यो मुटुमा चोट यो बेला दुख्दैछ देउराली माथि खोपेको पिपल ढल्यो कि उस्तै छ उबेला लाग्यो मुटुमा चोट यो बेला दुख्दैछ। सुनाउन हुने देखाउन हुने यो मनको भए पीर को बोक्थ्यो शिरमा दुःखको भारी छातीमा घोच्ने झिर छेकेर पहिरो मनमा गहिरो नजाने भएको भा बडा थियो भने मैतिर भस्ने के हुन्थ्यो आएको भा परारै बित्यो पोहोरै बित्यो यो सान्नी पर्खेर दिन गते आए आएन कहिल्यै निष्ठुरी फर्केर उडेका चरी साँझको झरी पास छैन टुङ्गाको पग्लेन कहिल्यै तिम्रो कि मेरो मन थियो ढुङ्गाको पत्थरले कोसौँ धस्केर बरु भेटायो होला उठ धोएर वर्षौँ नजाने रहेछ मायाले दिएको खोट धोएर वर्षौँ नजाने रहेछ मायाले दिएको खोट परारै बित्यो पोहोरै बित्यो यो साल नि पर्खेर दिन गते आए आएन कहिल्यै निष्ठुरी फर्केर। धन्यवाद। बसन्ती बागमा फुल्ने चमेली बैसको गन्ध बसन्ती बागमा फुल्ने चमेली बैसको गन्ध मलाई तानी लैजान्छ चमेली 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 बैसको गन्ध बसन्ती बागमा फुल्ने चमेली बैसको गन्ध बिहानी या मझै लाग्ने बिहानी या मझै लाग्ने सुभानी शान्त स्निग्ध बिहानी या मझै लाग्ने सुभानी शान्त स्निग्ध परन्तु पार्छौ ताउलो चमेली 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 बैसको गन्ध मलाई तानी लैजान्छ चमेली बैसको गन्ध। धन्यवाद।